सम्पूर्णमा नमस्कार। म नवराज खनाल। आज बुकाओलिक्सले आयोजना गरेको नोम चोम्स्की इन नटसेल कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। बिस्तारै श्रोताहरू जोडिँदै हुनुहुन्छ। आवाज आइरहेको छ? कसैले कमेन्टमा लेख्न सक्नुहुन्छ? ठिक छ, के छ? Okay. Chomsky is widely regarded as one of the greatest living political thinker, academician, and great activist. He's an American philosopher, cognitive scientist, historian, and has written more than 150 books. Professor Chomsky is also regarded as father of modern linguists, and he's also credited as one of the most quoted living author. चम्स्कीको बारेमा संसारभरि नै विशेष गरी उनको फरेन पोलिसी, युएसको फरेन पोलिसी क्रिटिसिजममा, मिडियामा, वार, लिङ्ग्विस्टिकमा चाहिँ बहुचर्चित नाम हो। उनले चाहिँ केवल लिङ्ग्विस्टिकमा नभएर अन्य विभिन्न विधाहरूमा उत्तिकै प्रखर रूपमा बोल्ने, लेख्ने, सँगसँगै सक्रिय रूपले चाहिँ एक्टिभिजमको रूपमा चाहिँ ग्रेटेस्ट एक्टिभिस्टको रूपमा चाहिँ इन्फ्लुएन्सिङ एक्टिभिस्टको रूपमा चाहिँ लागि पर्नु भएको छ। चम्स्कीको बारेमा नेपालमा हुनुपर्ने जति चर्चा प्राय भएको देखिँदैन। आज हाम्रो कार्यक्रममा यस्ता दुईजना वक्ताहरू हुनुहुन्छ। मेरा आदरणीय गुरु दाई नवीन तिवारी र मेरा गुरुका पनि गुरु, हामी सबैका गुरु राम लोहनी सर। दुवैजनालाई सँगसँगै मेरा श्रोताहरूलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। राम सर आफैमा पनि भाषा विज्ञानको बारेमा, इतिहासको बारेमा राम्रो दखल राख्नुहुन्छ। आजको कार्यक्रम हामी राम सरसँग सुरु गर्नेछौँ। हजुरहरूलाई लागेको कुनै जिज्ञासा, प्रश्न या सुझाव छन् भने हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ र कार्यक्रमको अन्तिममा हामीहरूले हजुरहरूबाट प्रश्न लिनेछौँ। दुवैजना वक्ताहरूलाई यहाँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। आजको कार्यक्रम म राम सरदेखि सुरुवात गर्न चाहन्छु। राम सर एज एन एकाडेमिसियन जसले चाहिँ लिङ्ग्विस्टिक र हिस्ट्रीमा एकदमै चासो राख्नुहुन्छ, चम्स्कीलाई र चम्स्कीका विचारहरूलाई हजुरले कसरी लिनुहुन्छ? ओके, यो चम्स्कीको बारेमा हामीले कुरा गर्नु पर्दाखेरिमा अहिलेको यो 21st सेन्चुरीमा विभिन्न यो गएका 2000 वर्ष 2500 वर्षभरिमा जति मानिसहरूको बारेमा साहित्यसँग रेफरेन्सेसहरू दिने गरिन्छ, 10 जना मान्छे टप 10 भित्र नाम लिनु पर्दाखेरिमा चम्स्कीको नाम विभिन्न सर्वेहरूमा 7-8 नम्बरमा आइरहेको छ। त्यसको मतलब चम्स्कीका वर्कहरू विभिन्न यो बायोलोजी, फिजिक्स, केमिस्ट्री, फिलोसफी, पोलिटिकल साइन्स, हरेक क्षेत्रमा जुनसुकै हामीले चाहिँ ज्ञान विज्ञानका जे जति क्षेत्र छन् ती सबै क्षेत्रमा चम्स्कीको रेफरेन्स कुनै न कुनै रूपले आइरहेको हामी भेट्छौँ। चम्स्कीको बारेमा अलिकति जीवनीबाट म सुरु गर्छु। चम्स्कीको बारेमा कुरा गर्दाखेरिमा चम्स्की 1928 को डिसेम्बर 7 मा अमेरिकामा जन्मेका हुन्। उनका प्यारेन्ट्स चाहिँ रसियन मूलका हुन्। यसको मतलब अहिले चम्स्की 93 इयर्समा चाहिँ इज स्टिल एक्टिभ। अहिले पनि इन्टरभ्यूहरू दिने, यसमा चाहिँ विभिन्न भिडियो टकहरू, भिडियो सोहरू, इन्टरेक्सन प्रोग्रामहरू र पब्लिकेसनहरू अहिले पनि प्रशस्त आइरहेका छन्, नियमित रूपमा आइरहेका छन्
2021 मा पनि पब्लिकेसनहरू आइरहेका छन् विभिन्न रूपमा। आजसम्म पनि चोम्स्की एकदम सक्रिय। चोम्स्कीको बारेमा एउटा इन्ट्रेस्टिङ कुराको 7 वर्षको हुँदाखेरिमा क्रम्पटन एन्साइक्लोपिडियाको त्यो बेलामा 15 भोल्युमको क्रम्पटन एन्साइक्लोपिडिया थियो त्यो 1937 मा। 7 वर्षको उमेरमा 7-8वटा भोल्युम चोम्स्कीले पढिसकेको थियो। एकदम क्रमशः जुन एन्साइक्लोपिडियाको जुन अल्फाबेटिकल अर्डरमा छ लाइक द्याट त्यो बेलामा। र 1936 तिर स्पेनिस सिभिल वारको बेलामा he was keenly interested in civil war of Spanish। त्यो बेलाको जुन फासिजमसँग विशेष चासो राखेको थियो र चोम्स्की चाहिँ यहुदी मूलको भएको हुनाले उसको घरमा परिवारमा उसको कम्युनिटीमा चाहिँ हिटलरको बारेमा जहिले चर्चा हुन्थ्यो। जर्मनमा इम्पेन्डिङ वारको युरोपमा इम्पेन्डिङ वारको बारेमा धेरै चर्चा हुन्थ्यो। र त्यो बेलामा उसले यो जर्ज ओरवेलको यो स्पेनिस वारको बारेमा एउटा किताब छ, अहिले मैले भर्खर नाम बिर्सेँ, त्यो किताब पढेर त्यसमाथि रिभ्यू पनि लेखिसकेको 10 वर्षको उमेरमै। त्यसपछि उसको एउटा इन्ट्रेस्ट चाहिँ विशेष गरी फिलोसफीमा र उसको म्याथमेटिक्समा उसको इन्ट्रेस्ट थियो। र फिलोसफी र म्याथमेटिक्समा उसको ग्रेजुएसन अन्डर ग्रेजुएट सिद्धिसकेपछि he decided to give up his study। एउटा रमाइलो घटना थियो। र इजरायलमा भर्खर इजरायल स्थापना भएपछि इजरायलमा गएर खेती गरेर बस्ने भनेर उसको क्यारल चोम्स्की उसको वाइफ दे ह्याड जस्ट म्यारिड, उनीहरू चाहिँ इजरायल गएका थिए। र इजरायलमा खेती गरेर किसान गरेर एउटा चाहिँ तरकारी फार्म चलाएर बस्ने भनेको के कसो भएर इजरायल बस्न मन नलागेर रिटर्न टु अमेरिका। त्यहाँ भएपछि उसको फादर आफै पनि एउटा चाहिँ लिङ्ग्विस्ट हो, त्यो हिब्रूको ग्रामर राइटिङ गरिरहेको मान्छे थियो। अनि उसले चाहिँ जेलिग ह्यारिस भन्ने एकजना मान्छेसँग पेन्सिल्भानिया युनिभर्सिटीमा चाहिँ पढाउने जेलिग ह्यारिससँग उसलाई चाहिँ सम्पर्क गराइदियो। जेलिग ह्यारिस खास यहुदीहरूको राइट्सको लागि पनि लडिरहने र लिङ्ग्विस्टिक्समा पनि वर्क गर्ने भएको हुनाले चोम्स्कीको इन्ट्रेस्ट पनि लिङ्ग्विस्टिक्समा गयो र म्याथमेटिक्स र लिङ्ग्विस्टिक्समा उसले विशेष फोकस गर्न थालेको। र 1951 मा उसको एमएको थेसिस निक्लेको थियो, मर्फोफोनेमिक्स अफ हिब्रू भन्ने, हिब्रू ल्याङ्ग्वेजको एउटा ग्रामेटिकल एस्पेक्ट हो त्यो। त्यसपछि को लिङ्ग्विस्टिक्समा त्यो बेला एउटा के धारणा थियो भनेदेखि विशेष गरी ल्याङ्ग्वेज भनेको अ काइन्ड अफ बिहेभियर हो, मेकानिकल नलेज जस्तै, अरू कुनै म्याथमेटिकल नलेज, अरू कुनै पनि सिप जस्तै। इट इज अ काइन्ड अफ स्किल भन्ने थियो। स्किल भनेको चाहिँ स्टिमुलस रेस्पोन्सको आधारमा सिकिने, जुन एउटा चाहिँ ट्रेडिसनल कन्डिसनिङ हुन्छ। एउटा स्टिमुलसले रेस्पोन्स क्रिएट गरे जस्तै ल्याङ्ग्वेज पनि बच्चाले आफ्नो इन्भाइरोमेन्टमा भोक लाग्यो भने खानेकुरा माग्ने, अब दुख्यो भने अय्या भन्ने जस्तै खालको त्यो स्टिमुलस रेस्पोन्सको चेनबाट ल्याङ्ग्वेज अक्वायर गर्छ र ल्याङ्ग्वेज चाहिँ गेन गर्छ भन्ने एउटा कन्सेप्ट थियो। तर चोम्स्की डिन्ट लाइक दिस थिङ। चोम्स्कीलाई त्यो कुरा मन परेन। उसले 1955 मा उसको पिएचडीको थेसिसको कम्प्लिसन गरिसकेपछि लजिकल स्ट्रक्चर अफ लिङ्ग्विस्टिक थियोरी भन्ने उसको मोटो किताबको चाहिँ राइटिङ थियो। त्यसबाट उसले एउटा च्याप्टर निकालेर हि सबमिटेड फर पिएचडी थेसिस। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जेलिग ह्यारिससँग त्यो बेलामा उसको चाहिँ पिएचडीको सुपरभाइजर भए पनि एक खालको कन्फ्लिक्ट एराइज भइसकेको थियो। जेलिग ह्यारिस भन्दा ऊ नयाँ ढङ्गले सोच्न थालेको हुनाले के भनिन्छ भने जेलिग ह्यारिसले उसको थेसिस हेर्दै नहेरिकन सिग्नेचर गरिदियो र इट वाज एक्सेप्टेड। त्यो एउटा नयाँ रमाइलो खालको कन्सेप्ट छ। त्यसपछि जेलिग ह्यारिससँग कहिले पनि सम्पर्क भएन। अनि त्यो क्रममा उसलाई चाहिँ यो मोरिस ह्याली भन्ने एकजना रसियन मूलको एउटा अर्को लिङ्ग्विस्ट थियो, उसले चाहिँ एमआइटीमा प्रवेश गरायो। एमआइटीमा त्यो बेला चाहिँ टेक्निकल फिल्डको मात्रै कहाँ स्टडी हुन्थ्यो, जुन लिङ्ग्विस्टिक्स जस्ता सोसल साइन्सहरू जुन भनिन्थ्यो त्यो बेलामा सोसल साइन्सको कुनै पनि स्टडी नै हुँदैन थियो। तर मोरिस ह्यालीले उसमा एक खालको क्यापासिटी देखिसकेर ऊ चाहिँ डिपार्टमेन्ट अफ इलेक्ट्रिकल इन्जिनियरिङमा चाहिँ उसको एन्ट्री भएको। त्यहाँ चाहिँ ल्याङ्ग्वेज पढाउने, लिङ्ग्विस्टिक पढाउने भनेर 1957 मा उसको एउटा सानो बुकलेट सिन्ट्याक्टिक स्ट्रक्चर भन्ने उसलाई पब्लिस गर्नलाई उसले पठाएको थियो पब्लिकेसन। आउटराइट रिजेक्टेड। उसको चाहिँ 57 भनेको युवा जस्ट कति थियो 29 वर्षको उमेरमा, कतै परिचित पनि नभएको कुनै एउटा सामान्य एउटा चाहिँ अनकन्भेन्सनल कन्सेप्टको आधारमा एउटा किताब निकालेर कहाँ पब्लिस हुन्छ भनेर उसको चाहिँ सिन्ट्याक्टिक स्ट्रक्चर भन्ने आउटराइट रिजेक्टेड भयो। आउटराइट रिजेक्टेड भइसकेपछि उसले मुतोमा उसले पठायो, फ्रान्सबाट पब्लिस हुने मुतो पब्लिसरसँग उसले पब्लिस गरिसकेपछि
त्यसको 1 वर्षपछि एउटा आरएच ली भन्ने एउटा मान्छेले चाहिँ उसको रिभ्यू गरिदियो। त्यो रिभ्यू गरिसकेपछि चोम्स्की एकाएक रातारात फेमस भयो लिङ्ग्विस्टिक्समा, नयाँ उसको कन्सेप्टहरू आयो। त्यो सँगै उसले अर्को एउटा काम के गर्यो भने 59 मा चाहिँ बीएफ स्किनर भन्ने साइकोलोजिस्टको भर्बल बिहेभियर भन्ने एउटा किताब निक्लेको थियो। त्यो भर्बल बिहेभियरको त्यो स्टिमुलस रेस्पोन्सको कन्सेप्टको आधारमा ल्याङ्ग्वेजको अक्वायर हुन्छ भन्ने धारणा, ल्याङ्ग्वेज अक्वायर, कुनै पनि बच्चाले ल्याङ्ग्वेज अक्वायर गर्छ भन्ने एउटा कन्सेप्ट आधारमा उसले चाहिँ यति निर्मम क्रिटिसाइज रिभ्यू निकाल्यो ल्याङ्ग्वेज भन्ने जर्नलमा त्यो बेलामा। त्यसपछि बीएफ स्किनरको त्यो भर्बल बिहेभियर भन्ने किताब कसैले पढ्दै पढेन, जसले पढ्न चाहे उसले त्यो रिभ्यू मात्रै पढ्यो र बीएफ स्किनर लगभग एकाडेमिक फिल्डबाट झन्नै आउटै जस्तै भयो। त्यसपछि ऊ कहिले पनि उठ्न सकेन भन्ने खालको रहेछ। मेन अब यसमा उसले के हाइलाइट गरेको थियो भने त्योभन्दा अगाडिको लिङ्ग्विस्टिक्स हामी स्ट्रक्चरल लिङ्ग्विस्टिक्स भनेर भन्छौँ। स्ट्रक्चरल लिङ्ग्विस्टिक्सको कन्सेप्ट कस्तो थियो भने ल्याङ्ग्वेज भनेको मान्छेले चाहिँ अरू सिके जस्तै सिक्ने कुरा हो भन्ने कुरामा चोम्स्कीले के हाइलाइट गर्छ, द्याट इज नट द रियालिटी। ल्याङ्ग्वेज इज समथिङ डिफ्रेन्ट फ्रम अदर स्किल, अदर कग्निटिभ स्किल भन्दा नितान्त फरक हो। किनभने उसले 2-3 एक्जाम्पल दियो। जस्तो कुनै पनि बच्चाले भाषा कसरी अक्वायर गर्न सक्छ भन्ने क्वेसनमा भाषा अक्वायर गर्ने भनेको बच्चालाई हामी भाषा सिकाउँदैनौँ, तैपनि बच्चाले सजिलैसँग आफ्नो भाषा अक्वायर गर्न सक्छ। एउटा अब्जर्भेसन इन्ट्रेस्टिङ, कसैले सिकाउँदैन सिकाइकन। उसले त्यसलाई के भनेको छ, प्लेटोको प्रब्लम भनेको कसैले चाहिँ गाइड नगरिकन आफै कुनै ज्ञान प्राप्त गर्न सक्ने क्षमता बच्चामा कसरी भयो त? भाषा कसैले हामीलाई म्याथमेटिकल नलेज कति घटाउँदा नि हामी सक्दैनौँ। अलिकति जस्तो एडोलिसेन्ट अथवा चाहिँ टिनेजर भइसकेपछि कुनै नयाँ भाषा हामीलाई सिकाउनु खोज्यो भनेदेखि त्यो नयाँ भाषामा हामी कहिले पनि पोख्त हुन सक्दैनौँ। आफ्नो नेटिभ टङ, फर्स्ट टङमा जति पोख्त, जति हामी पक्का हुन सक्छौँ त्यो त्यसमा पक्का हुन सक्दैनौँ। त्यसो भए जन्मजात सानो बच्चा जो खान सक्दैन, हिँड्न सक्दैन, अरू दुनियाँ धेरै केही काम गर्न सक्दैन, भाषा चाहिँ कसरी अक्वायर गर्छ त? है उसले के भने त्यो भाषा अक्वायर गर्ने केही स्पेसिफिक नलेज चाहिँ दे ब्रिङ एट द टाइम अफ बर्थ भन्ने उसको कन्सेप्ट थियो। त्यो एडिसनल क्यारेक्टरिस्टिक हुन्छ है, अदरवाइज चिल्ड्रेन वुड नट अक्वायर एनी ल्याङ्ग्वेज भन्ने खालको कुरा थियो। जन्मजात केही क्षमता लिएर जन्मेको हुन्छ र त्यो क्षमताले गर्दाखेरिमा बच्चाले भाषा अक्वायर गर्ने हो। त्यसकारण भाषा अरू सिप जस्तो म्याथमेटिकल नलेज जन्मजात आउँदैन, लिङ्ग्विस्टिक नलेज चाहिँ जन्मजात आउँछ। त्यो एउटा उसले प्लेटोको प्रब्लम भन्यो। प्लेटोको प्रब्लम भनेको, लेट मी रिपिट, प्लेटोको प्रब्लम कुनै पनि नलेज आफै अक्वायर हुन सक्ने एउटा इनबर्न क्यापासिटी, कसैले गाइड नगरिकन, कसैले मोडरेट नगरिकन एउटा। अब अर्को इन्ट्रेस्टिङ अब्जर्भेसनले के गर्यो भने जस्तो बच्चाले अक्वायर गर्ने भाषा चाहिँ त्यसको प्यारेन्टको भाषासँग कुनै मतलबै हुँदैन। इट जस्ट डिपेन्ड्स अपन द ल्याङ्ग्वेज स्पोकन इन द सराउन्डिङ। वरिपरि जे भाषा बोलिन्छ त्यो भाषा अक्वायर गर्न सक्छ। जस्तो कुनै इङ्ग्लिस स्पिकरको बच्चालाई चाइनिज इन्भाइरोमेन्टमा जन्मनिति लगाएर राख्यो भनेदेखि त्यो बच्चाको फर्स्ट ल्याङ्ग्वेज नै चाइनिज हुन्छ। त्यसको जेनेटिक स्ट्रक्चरसँग कुनै ल्याङ्ग्वेजको सम्बन्ध नै छैन, फादर मदरको ल्याङ्ग्वेजसँग सम्बन्ध नै छैन। त्यो एउटा इन्ट्रेस्टिङ अब्जर्भेसन। बच्चाले आफ्नो इन्भाइरोमेन्टमा बोलिने जुनसुकै भाषा अक्वायर गर्न सक्छ उत्तिकै क्षमताका साथ, अरू नेटिभ स्पिकर जत्तिकै। के छ त भने त्यो जुन लिङ्ग्विस्टिक हामीले डाइभर्सिटी देख्छौँ, जति पनि ल्याङ्ग्वेजको भेरिएसन देख्छौँ, जस्तो चाइनिज भाषा हामीलाई अर्कै लाग्छ, जापानिज भाषा अर्कै लाग्छ, इङ्ग्लिस भाषा अर्कै लाग्छ, अफ्रिकन एबोरिजिनका भाषाहरू दे आर कम्प्लिटली डिफ्रेन्ट। संसारमा अहिले 6-7 हजार भाषा चाहिँ लिभिङ ल्याङ्ग्वेजहरू छन्। तर ती भाषाहरू जति सर्फेस हामीले फरक देख्छौँ, इन रियालिटी चोम्स्कीले के आर्गु गर्यो भने इन रियालिटी दे आर नट डिफ्रेन्ट। तिनीहरू फरक भएको भएदेखि बच्चाले सजिलैसँग अक्वायर गर्नै सक्दैन थियो। सेकेन्ड अब्जर्भेसन। थर्ड अब्जर्भेसन उसले के गर्यो, जस्तो हामीले प्रयोग गर्ने भाषामा सेन्टेन्सहरू जुन प्रयोग गर्छौँ हामी, इच टाइम वी प्रोड्युस न्यू सेन्टेन्स। त्यो नयाँ सेन्टेन्स प्रोड्युस गर्ने कुरा चाहिँ हामीलाई फिल नै हुँदैन। वी नेभर फिल द्याट वी आर प्रोड्युसिङ अ न्यू सेन्टेन्स एन्ड वी आर पर्सिभिङ, अथवा हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ नयाँ सेन्टेन्सहरूले प्रोड्युस गरिरहेकोले बुझिरहेका छौँ भन्ने कुरा हामीलाई थाहै हुँदैन। त्यो अनकन्सियसली अथवा सबकन्सियसली त्यो कसरी हामीले गर्न सक्छौँ त? कुनै पनि 1000 पेजेसको बुकमा कुनै एउटै सेन्टेन्स रिपिट हुँदैन। त कुनै पनि एउटा ल्याङ्ग्वेजमा कतिवटा सेन्टेन्स आजका मितिसँग प्रोड्युस भएर भोलि कतिवटा ल्याङ्ग्वेज प्रोड्युस हुन्छन् भन्ने कुरा नोबडी नोज।
द नम्बर अफ सेन्टेन्सेस इन अ ल्याङ्ग्वेज इज इन्फाइनाइट। त्यसो भएदेखि त्यो एउटा कुरा, त्यो क्रिएटिभिटी हो। त्यो ल्याङ्ग्वेजमा जुन क्रिएटिभिटी हुन्छ, स्टिमुलस रेस्पोन्सबाट त्यो क्रिएटिभिटी अक्वायर हुन सक्दैन, त्यो आर्जन हुन सक्दैन। द्याट वाज थर्ड अब्जर्भेसन। त्यसलाई उसले डेकार्ट्स प्रब्लम भन्यो, डेकार्टको क्रिएटिभिटी, प्रब्लम अफ क्रिएटिभिटी। अब अर्को चाहिँ त्यसो भए हामीले बच्चाहरूले कसरी ल्याङ्ग्वेज अक्वायर गर्छ, ठुलो मान्छेले कसरी यो क्रिएटिभिटी क्रिएट गर्न सक्छ भनेर इन्भेस्टिगेसनको मेथोडोलोजी के हो त, कसरी इन्भेस्टिगेसन गर्ने? हामीले आजसम्म जे जति सेन्टेन्सहरू प्रोड्युस भएका छन् ती सबै सेन्टेन्स को विश्लेषण गरेर एनालाइज गरेर चाहिँ हामीले के त्यो ल्याङ्ग्वेजको ग्रामर बुझ्न सक्छौँ त? द्याट इज नट पोसिबल। किनभने भोलि अर्को नयाँ खालको सेन्टेन्स प्रोड्युस हुन सक्छ भन्ने कुरा हामीलाई कहिले पनि थाहा हुँदैन। कस्तो सेन्टेन्स प्रोड्युस हुन सक्छ वी विल नेभर नो। फ्युचरमा प्रोड्युस हुने नयाँ नयाँ खालका सेन्टेन्सहरू, त्यो नयाँ सेन्टेन्सको बारे हामीले थाहा पाउन सक्छौँ। त्यो ल्याङ्ग्वेज भनेको चाहिँ उसले नयाँ डेफिनेसन के गरिदियो भने ल्याङ्ग्वेज भनेको आजसम्म प्रोड्युस भएका सेन्टेन्स र भोलि प्रोड्युस हुने सेन्टेन्स पनि। द्याट इज अ फन्नी एन्ड इन्ट्रेस्टिङ एन्ड त्यो कस्तो हो भने एक खालमा अनकन्भेन्सनल डेफिनेसन अफ साइन्स। साइन्सले जहिले पनि जे भएको छ त्यसको डेस्क्राइब गर्छ, तर ल्याङ्ग्वेजमा आजसम्म प्रोड्युस भएको, आजसम्म क्रिएट भएका सेन्टेन्स मात्रै होइन कि भविष्यमा क्रिएट हुने सेन्टेन्सको पनि आजको हाम्रो ग्रामरले त्यसलाई चाहिँ त्यसले अकाउन्ट गर्न सक्नु पर्यो, डेस्क्राइब गर्न सक्नु पर्यो। त्यस कारण फ्युचरको इभेन्टलाई पनि र पास्ट इभेन्टलाई पनि करेन्ट इभेन्टलाई पनि त्यो चाहिँ ग्रामर, द्याट्स द नलेज, द्याट्स द ग्रामर। चिल्ड्रेन ह्याभ द्याट नलेज। अथवा हामीले हाम्रो ल्याङ्ग्वेज प्रयोग गर्न सक्छौँ भनेको त्यो ग्रामर हामीसँग छ। त्यो ग्रामरले हिजोको सेन्टेन्सलाई, आज प्रयोग भइरहेको सेन्टेन्सलाई र भोलि प्रोड्युस हुने अथवा भविष्यमा प्रोड्युस हुने मिलियन्स एन्ड बिलियन्स अफ सेन्टेन्सेसलाई पनि त्यसले डेस्क्राइब गर्न सक्छ। साइन्सको डेफिनेसन नै चेन्ज भयो कि त्यसपछि। त्यो एउटा सरप्राइजिङ सेन्टेन्स। तर अर्को एउटा उसले सँगसँगै उसले के गर्यो भने त्यो ग्रामरले त्यो सेन्टेन्स किन ग्रामेटिकल हुन्छ मात्र भन्दैन, सर्टेन सेन्टेन्स किन अनग्रामेटिकल हुन्छ, ग्रामरले किन एक्सेप्ट गर्दैन भन्ने कुरा पनि डेस्क्राइब गर्न सक्नु पर्यो। साइन्सको एउटा चाहिँ मोडर्न साइन्समा त्यो एउटा नयाँ डाइमेन्सन थपियो। साइन्सले कुनै पनि कुरो किन भयो भन्ने मात्रै भन्छ। अहिलेसम्म भनिराखेको घटनाहरू विशेष गरी साइन्समा जहिले पनि के प्र्याक्टिस भयो भने इभन लेटेस्ट साइन्समा पनि जे भइराखेको छ त्यसको डेस्क्राइब गर्ने, त्यसको एक्सप्लेन गर्ने, कसरी भयो, किन भयो भन्ने। अब ल्याङ्ग्वेजमा चम्स्कीले के डाइमेन्सन एड गरिदियो भने त्यसो भए बच्चाहरूले कुनै सेन्टेन्स किन प्रोड्युस गर्दैन। जस्तो उदाहरणको लागि चम्स्की एउटा फेमस सेन्टेन्स छ, ग्रीन आइडियाज स्लिप फ्युरियसली। ग्रीन आइडियाज स्लिप फ्युरियसली। आइडियाज कहिले ग्रीन हुँदैन, तर आइडिया कहिले स्लिप हुँदैन। अझ कलरलेस ग्रीन आइडिया स्लिप फ्युरियसली, राइट, कलरलेस ग्रीन आइडिया स्लिप फ्युरियसली। त्यस्तो खालको सिन्ट्याक्टिक प्याटर्न मिलेको छ, तर चाहिँ त्यसको सिमेन्टिक इज ननसेन्स। त्यो सिन्ट्याक्टिकल्ली ओके, तर सिमेन्टिकल्ली यी सेन्टेन्स पनि प्रोड्युस हुन सक्छ, तर कुनै पनि गुड नेटिभ स्पिकर, नर्मल स्पिकरले त्यस्तो सेन्टेन्स कहिले पनि प्रोड्युस गर्दैन। त्यसकारण साइन्सले, त्यो लिङ्ग्विस्टिक साइन्सले, कुनै पनि साइन्सले कुनै घटना किन भयो मात्रै नभन्ने भएर कुनै घटना किन भएन भन्ने पनि भन्न सक्नुपर्छ। त्यो दुईटा कुरा ल्याङ्ग्वेजमा, ल्याङ्ग्वेजको उसले साइन्समा नयाँ डेफिनेसनको एड गरिदियो, नयाँ खालको डाइमेन्सनको साइन्सलाई सुरुवात गर्यो। त्यसलाई उसले चाहिँ, त्यसकारण इन्डक्टिभ मेथोडोलोजी इज नट सफिसियन्ट टु डिस्क्राइब द नलेज अफ ल्याङ्ग्वेज भन्ने उसले नयाँ कुरा। त्यसलाई उसले डेभिड ह्युमको प्रब्लम, ह्युम्स प्रब्लम भनेको छ। प्लेटोको प्रब्लम, डेकार्टको प्रब्लम, ह्युमको प्रब्लम भनेर फिलोसफीले डिस्क्राइब गरेका जुन कुरा छन्, बच्चाले सजिलैसँग ल्याङ्ग्वेज अक्वायर गर्न सक्ने, कुनै पनि ल्याङ्ग्वेज अक्वायर गर्न सक्ने, इन्फाइनाइट नम्बर अफ सेन्टेन्सेस क्रिएट गर्न सक्ने, अब यो क्षमता। र प्लस अर्को एउटा क्षमता उसले के अब्जर्भ गर्यो भने, मैले यो अङ्ग्रेजी बोलेँ भनेदेखि कुनै पनि अङ्ग्रेजी स्पिकर अथवा चाहिँ अरू स्पिकरले सजिलैसँग बुझ्न सक्छ कि म चाहिँ नेटिभ स्पिकर अफ इङ्ग्लिस होइन, किनभने मेरो टोनमा, मेरो त्यो प्रनाउन्सिएसनमा त्यो आउँदै आउँदैन ओरिजिनालिटी। जस्तो कसैले नेपाली बोलिरहेको छ फरेन स्पिकरले भने म सजिलैसँग चिन्न सक्छु, किनभने मसँग त्यो इन्टुइसन छ। द्याट इज वाट द इन्टुइसन, द वर्ड इन्टुइसन हेज बिन युज एज अ टेक्निकल टर्म, द्याट इज नलेज, एब्स्ट्र्याक्ट नलेज द्याट रिसाइड इनसाइड द माइन्ड हो। यो एउटा कुरा चाहिँ उसले ल्याङ्ग्वेजको बारेमा नयाँ कुरा भने। त्यसकारण कुनै पनि व्यक्तिले ल्याङ्ग्वेज जान्नु भनेको त्यसको ग्रामर जान्नु हो, र लिङ्ग्विस्टले ग्रामर पत्ता लगाउनु भनेको
त्यो व्यक्तिको दिमागमा ब्रेनमा माइन्डमा कुन नलेज एन्कोड भइराखेको छ त्यसको पत्ता लगाउनु पर्ने हो है। त्यो पत्ता लगाइसकेपछि जस्तो हाम्रो ब्रेनमा जाने आउने मेकानिजम भनेको इनपुट आउटपुट भनेको ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेजको एनालिसिस गरेर हामीले ब्रेनको एनालिसिस गर्न सक्छौँ। ब्रेनको एनालिसिस गरेर हामीले कग्निटिभ क्षमताको एनालिसिस गर्न सक्छौँ। कग्निटिभ क्षमताको हाम्रो कग्निटिभ क्यापासिटीको एनालाइसिस गर्न सकिसकेपछि हामीले चाहिँ मसिनको लर्निङका कुरा, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरूमा त्यसपछि चम्स्कीको यो आइडियापछि नयाँ फड्को आएको हो। त्यो चाहिँ चम्स्कीको कन्ट्रिब्युसन भयो। त्यसपछि त्यो बाहेक अरू जस्तो इन्टेलेक्चुअल मुभमेन्टहरूको कन्ट्रिब्युसनहरू पनि छन्। त्यो चाहिँ फाउन्डेसनका कुरा भए। सरलाई अब हजुर त्यही त हामीसँग समयको सीमितताले गर्दाखेरि सरलाई रोक्नु पर्यो। जस्तो चम्स्कीको विभिन्न विधाहरूमा उत्तिकै दखल भएको कारणले गर्दा आफैमा चम्स्कीलाई पढ्नु बुझ्नु उत्तिकै कठिन अनि गहिरो कुरा हो जस्तो लाग्छ मलाई। सरले चम्स्कीको एकदम पपुलर राइटिङ रोल अफ इन्टेलेक्चुअलमा जुन संसारभरि नै प्रसिद्ध छ, तर सरले नेपालीमा पनि अनुवाद गर्नुभएको थियो, मैले पनि पढ्ने मौका पाएको थिएँ। जस्तो त्यसलाई सन्दर्भ राखेर नेपालको बुद्धिजीवी, नेपालको नागरिक या प्रबुद्ध व्यक्तिहरू या नेपाली इन्टेलेक्चुअलको बारेमा, पब्लिक इन्टेलेक्चुअलको बारेमा हजुरको चम्स्कीको आँखाबाट कसरी हेर्नुहुन्छ? ओके, त्यो मैले पुरै होइन, आधा जति मात्रै अनुवाद गरेको थिएँ त्यो आर्टिकल। त्यो इन्टेलेक्चुअलको डेफिनेसन उसले के गरिराखेको भने विशेष गरी अमेरिकी गभर्मेन्टमा इन्टेलेक्चुअल भनेर केही व्यक्तिहरूलाई चाहिँ इन्टेलेक्चुअल एक्सपर्ट भनेर नोमिनेट गर्ने अथवा साइन गर्ने चलन छ। अधिकांश इन्टेलेक्चुअल चाहिँ के गर्छ, सत्ताको ताबेदारी गर्छन्। इन्टेलेक्चुअलिटीको नाममा सत्ताको ताबेदारी गर्नु चाहिँ रियल इन्टेलेक्चुअलिटी होइन है। उसको थिम त्यति हो, मेन कुरा सत्ताको ताबेदारी गर्ने। सत्ताले जे भनेको छ, पावरले जे भनेको छ, पावरलाई चाहिँ मिल्ने गरी इन्टरप्रिटेसन गर्ने र सत्ताले गरेको, पावरले गरेको गलत कामलाई पनि एकदम लेपन लगाएर रफू भरेर राम्रो बनाइदिने काम चाहिँ इन्टेलेक्चुअलले गरिरहेका हुन्छन्, विच इज रङ। त्यो एकदम गलत कुरा हो। इन्टेलेक्चुअलले त्यो गर्ने, इन्टेलेक्चुअलले सत्य तथ्य भन्नुपर्छ भन्ने विशेष गरी भियतनाम वारको टाइममा अमेरिकाले जुन इन्भल्भमेन्ट भइराखेको थियो त्यसलाई चाहिँ केन्द्रमा राखेर त्यो लेखहरू लेखिएको। जति पनि अमेरिकी इतिहासमा फरेन एक्सपर्ट अथवा चाहिँ पोलिटिकल एक्सपर्ट, विभिन्न एक्सपर्टको नाममा चाहिँ सरकारमा जागिर खाने मान्छेहरू छन्, ती जागिरका काम गर्छन्, रियालिटी सत्य तथ्य उजागर गर्ने काम गर्दैनन् भन्ने उसको थिम हो। तर नेपालमा पनि मलाई चाहिँ नेपालकै कुरा गर्ने हो भनेदेखि त नेपालमा खासै त्यस्तो खालको एकदम इमान्दार भएर विश्लेषण गर्ने, सत्य कुरा मात्रै भन्ने व्यक्तिको लगभग अब शून्य त कसरी छ भन्नु, तर धेरै अभाव छ। सरकारको ताबेदारी गर्ने र अवसरको लागि जहिले पनि अगाडि बढ्ने प्रवृत्ति छ नेपालमा। इन्टेलेक्चुअलिटीको चम्स्कीको सेन्समा इन्टेलेक्चुअलिजमको र इन्टेलेक्चुअल अनेस्टी एकदम झिनो होला, शून्य त नभनौँ। जसले पनि सत्ताको प्रशंसा गर्ने, जतिसुकै विद्वान भए पनि, प्रोफेसर भए पनि, जेसुकै भए पनि, त्यो एउटा प्रवृत्ति संसारभरि पनि छ। नेपाल जस्तो गरिब मुलुकमा झन् ऱ्याम्पन्ट। हाम्रै प्रधानमन्त्रीले तर इन्टेलेक्चुअलहरूलाई चाहिँ गाली गरेको गर्नुभएको थियो होइन? यसलाई चाहिँ हजुरले भन्नुहुन्छ नेपालमा चाहिँ कमी छ भनेर होइन, तर उहाँले चाहिँ बुद्धिजीवीहरू यसलाई यसरी लिनुपर्छ। जस्तो चाहिँ म यो प्रधानमन्त्रीले गाली गरेको प्रसङ्गहरू त अब त्यसलाई चाहिँ अब उहाँले के भन्नुहुन्छ, विशेष गरी यो मलाई त्यो भन्ने बित्तिकै माओ सेतुङको भनाइ छ। माओ सेतुङले चाहिँ इन्टेलेक्चुअल बौद्धिक वर्ग भनेको पुँजीवादीहरूको एउटा चाहिँ मध्यमवर्गीय बुर्जुवाहरूको छालामा उम्रेका रौँ हुन्। उनीहरूले जहिले पनि मध्यमवर्गीयहरूको पक्ष पोषण गर्छन् भन्ने खालको चाहिँ जहिले पढे लेखेका वर्गहरूमा कम्युनिस्ट पार्टीमा प्रति जहिले पनि सशङ्कित हुने, तिनीहरू करियरिस्ट हुने, त्यस्तो खालको आरोप लगाउने चलन छ होइन। अब विशेष अब प्रधानमन्त्री पनि कम्युनिस्ट पार्टीकै मान्छे हो, उहाँ त्यही स्कुलमा दीक्षित भएको कारणले सायद त्यस्तो खालको रियाक्सन गर्नुभयो होला, अथवा ताबेदारी गर्ने मान्छेहरूले कोबाट घेरा लागिसकेपछि आफ्नो पक्षमा ताबेदारी नगर्दा अथवा अरूको ताबेदारी गर्दाखेरिमा आफ्नो प्रतिक्रिया त स्वाभाविक रूपमा हुन्छ। अनेस्ट इन्टेलेक्चुअल नभएको ठाउँमा यो स्वाभाविक हो। नेपालमा मात्रै होइन, मलाई लाग्छ हरेक देशमा यो छ। अन्त्यमा सरलाई मेरो प्रश्न छ कि चम्स्की हामीहरूले किन पढ्नुपर्छ?
नाकि चम्स्की मैले त्यही भने चम्स्कीको पढ्ने भनेको पहिलो कुरा चाहिँ चम्स्की हामी मान्छे बुझ्नको लागि चम्स्की पढ्नुपर्छ। हामी ह्युमन बिङ भनेको इन्टिमेटली हामी एउटा चाहिँ सोसाइटीसँग रिलेटेड इन्टरपर्सनल रिलेसन राख्न सक्ने, मान्छेले मान्छेलाई कसरी रिलेसन राख्नुपर्छ, फ्रिडम भनेको के हो, हाम्रो बौद्धिकताको हाम्रो दायित्व के हो, हाम्रो ह्युमन दायित्व के हो, हामीले जान्नुपर्ने के हो, र यस्ता खालका कुराहरू जान्नको लागि र ह्युमन फ्रिडम हाम्रो एउटा चाहिँ इन्टेलेक्चुअल गोल आदि इत्यादि बुझ्नको लागि बेसिक रूपमा चम्स्की पढ्नै पर्छ, किनभने उसले फ्रिडमको बारेमा डेफिनेसन गरेको छ, उसले चाहिँ हाम्रा चाहिँ इन्टेलेक्चुअल गोलको कुरा गरिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ उसले साइन्सको डेफिनेसन चाहिँ अहिले आजभोलि साइन्सको डेफिनेसनमा विदाउट रिफरिङ टु चम्स्की वी क्यान डिफाइन साइन्स। साइन्सको मेथडको कुरा गर्दाखेरिमा ल्याङ्ग्वेजको जुन लेटेस्ट भर्सनहरू आइरहेका छन्, जस्तो उसले थियोरीमा चाहिँ कन्टिन्युसली 57मा एउटा थियोरी आयो, 65मा उसको थियोरी आयो, 81मा अर्को थियोरी आयो, 90sमा अर्को थियोरी आयो, 2010 पछि उसको थियोरीमा फेरि चेन्ज भइरहेको छ। यो लगभग 60 वर्षको इतिहासमा उसको थियोरीमा चाहिँ कन्टिन्युसली चेन्ज भइरहेको छ। त्यो चेन्जको एउटा प्याटर्नलाई बुझेर पनि हाउ डज साइन्स वर्क्स, विज्ञानले कसरी काम गर्छ भन्ने बुझ्नको लागि पनि चम्स्कीको मेथोडोलोजी र लिङ्ग्विस्टिक्स विषय गरी पढ्नुपर्छ जस्तो लाग्छ एउटा। अर्को कुरो आजभोलिको समय भनेको चाहिँ हाम्रो ब्रेनको 21st सेन्चुरीको ब्रेनको सेन्चुरी हो। ब्रेन बुझ्नको लागि कग्निसन बुझ्नु पर्यो, कग्निसन बुझ्नको लागि सिम्बोलिक रिप्रेजेन्टेसन बुझ्नु पर्यो, सिम्बोलिक रिप्रेजेन्टेसन बुझ्नको लागि हाम्रो कम्प्युटेसनल माइन्ड, जुन हाम्रो माइन्डले कम्प्युटेसनल म्यानिपुलेट गर्छ त्यसलाई बुझ्नु पर्यो। त्यो कम्प्युटेसनल म्यानिपुलेट भनेको ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेज भनेको बेसिकली सिन्ट्याक्स हो। त्यो सिन्ट्याक्स नै ह्युमन बिङले अचिभ गरेको अरू स्पिसिज भन्दा नितान्त फरक क्यापेसिटी हो। ह्युमन बिङको जुन एभोल्युसनमा त्यो सिन्ट्याक्टिक क्यापेसिटी अक्वायर गर्न सक्नु, त्यो चाहिँ म्युटेसनबाट नयाँ क्यापेसिटी आउन सक्नु नै ह्युमन बिङको आइडेन्टिटी हो। त्यसमा टु अन्डरस्ट्यान्ड ह्युमन बिङ वी सुड अन्डरस्ट्यान्ड ल्याङ्ग्वेज, टु अन्डरस्ट्यान्ड ल्याङ्ग्वेज वी सुड अन्डरस्ट्यान्ड चम्स्की, टु अन्डरस्ट्यान्ड चम्स्की वी सुड अन्डरस्ट्यान्ड साइन्स। त्यसमा चम्स्की चाहिँ एउटा पिभोटल पोइन्ट भइरहेको छ मेरो दृष्टिकोणमा। हस्, हाम्रा श्रोताहरूलाई राम सरलाई को भनाइमा या चम्स्कीको बारेमा के प्रश्नहरू छन् भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ भनिलिनेछु। हाम्रो एकजना दाइले चाहिँ प्रश्न सोध्नु भएको छ, विच बुक सुड वी स्टार्ट रिडिङ चम्स्की विथ? किनभने चम्स्कीका 150 बढी किताबहरू छन् आफैले या को अथर गरेका। राम सरले भन्नुपर्दा चाहिँ हामी जस्ता विद्यार्थीहरूलाई के भन्नुहुन्छ, विच बुक सुड स्टार्ट रिडिङ विथ चम्स्की? एसेन्शियल चम्स्की भन्ने एउटा एसेन्शियल चम्स्की भन्ने किताबहरू, चम्स्की इन एसेन्स यस्तै खालको चम्स्कीको सेलेक्टेड आर्टिकलहरूको रिप्रेजेन्टेटिभ आर्टिकलको कलेक्सन हाम्रो काठमाडौँको बजारमा पाइन्छ, एसेन्शियल चम्स्की भन्ने, त्यसबाट सुरु गर्दा हुन्छ। अथवा चाहिँ अबाउट चम्स्की, चम्स्की अ डिसेन्ट लाइफ भन्ने एउटा छ। यस्तो केही आफ्नो चम्स्कीको बारेमा लेखिएका किताबहरू छन्। चम्स्कीको लिङ्ग्विस्टिक्सको एस्पेक्टहरू र सबै बुझाउने एउटा चाहिँ स्टिभन पिङ्करको ल्याङ्ग्वेजिस्टिक भन्ने छ, चम्स्कीको लिङ्ग्विस्टिक बुझाउने। अर्को आइडिया एन्ड आइडियल्स भन्ने निल स्मिथको एउटा चाहिँ लिङ्ग्विस्टिक र नन लिङ्ग्विस्टिक दुवै पार्ट बुझाउने किताब पनि छ एउटा। अर्को जोन लायन्सको चम्स्की भन्ने सानो एउटा चाहिँ फोन्टाना प्रेसले पब्लिस गरेको एउटा चाहिँ 250 पेजको एउटा किताब छ। त्यसमा चम्स्कीलाई जोन लायन्सले लेखेको एकदम फन्डामेन्टल लिङ्ग्विस्टिक्स पनि बुझाउने र लास्ट च्याप्टरमा उसको पोलिटिक्सलाई पनि डेस्क्राइब गर्ने किताबहरू छन्। लेटेस्ट कन्सेप्टहरू बुझ्नको लागि उसका केही 90s पछिका पब्लिस भएका उसका स्टुडेन्टहरूका किताबहरू छन्। लिङ्ग्विस्टिक्स बुझ्ने थुप्रै किताबहरू छन्। अब सुरुमा चाहिँ मलाई लाग्छ त्यही जोन लायन्सको किताब, नेल स्मिथको किताब, स्टिफन पिङ्करको किताब, चम्स्की अ डिसेन्ट लाइफ, अरू पनि चम्स्की, एसेन्शियल चम्स्की, यिनीहरूबाट सुरु गर्दाखेरिमा हुन्छ। धन्यवाद राम सर। हजुरसँग फेरि हाम्रा श्रोताहरूका केही प्रश्न भयो भने अवश्य जोडिनेछौँ। निश्चितै हामीहरूले केवल चम्स्कीलाई चाहिँ प्राय एज अ सोसल क्रिटिक्सको रूपमा मात्र बुझ्दै आएका थियौँ, तर आज चाहिँ उनको लिङ्ग्विस्टिकमा रहेको योगदानको बारेमा चाहिँ राम सरबाट धेरै कुरा थाहा पाउने मौका पायौँ। आजका हाम्रा दोस्रा वक्ता नवीन तिवारीसँग चाहिँ त्यही प्रश्न सोध्न चाहन्छु। जस्ट एज अ VN reader who has keen interest in politics and economics and media, how do you perceive Chomsky and his thoughts?
Well, to illustrate in just one sentence, I just prefer him like the greatest intellectual of our time. होइन मलाई त्यति भन्न मनपर्छ चोम्स्कीको बारेमा. एन्ड हि इज अ डिसेन्ट इन्टेलेक्चुअल है. विद्रोही छन्, बागी छन्. उनले जहिले पनि अब सत्तामा बसेको मान्छेलाई जहिले पनि उनले एट्याक हान्दै आउँछन्. र विशेष गरी सत्तामा भइरहेको, सत्ताले गरिरहेको जुन दमनको श्रृङ्खला छ त्यसलाई चाहिँ बारम्बार उनले आफ्नो कलमबाट, आफ्नो शब्दबाट उनले बोल पब्लिक उसमा फोरममा गएर हरेक कुराबाट चाहिँ उनले त्यसलाई चाहिँ खबरदारी गरिरहेका हुन्छन्. र जहिले पनि एउटा माइनोरिटी राइटको पक्षमा होइन, इन्डिजिनियस राइटको पक्षमा जहिले पनि उनी लागिरहेको हुन्छन् होइन. यो चाहिँ म आफैलाई पनि लाग्छ लाइक यो मान्छे चाहिँ कस्तो खालको मान्छे हो भन्ने हो बारम्बार मन सोच्ने गर्छु. किनभने चोम्स्की उनी त्यस्ता पात्र हुन् जसले चाहिँ लिङ्ग्विस्टिक भनेर हङ्गामा पिटेका छन् होइन. मिडिया क्रिटिकमा उनको नाम आउँछ, हिस्ट्रीमा पनि उनको नाम आउँछ होइन. इकोनोमिक्स जुन क्रिटिसिजमको पाटो छ त्यहाँ पनि उनको नाम आउँछ. लगायत धेरै विविध आयामहरूमा उनले लेख्ने गरेका छन् क्या. अनि यो चाहिँ मलाई बडो इन्ट्रेस्टिङ लाग्छ कि यस्तो मान्छे लाइक हुन त उनको एउटा त्यो स्कुलिङकै कुरा गर्दाखेरि पनि त्यो कता इन्लाइटन फेलोसफरहरूको के भन्छ इम्प्याक्ट परेको ठाउँ पेन्सिल्भेनियामा कता जन्मिया भनेर चाहिँ मैले त्यो कता पढाएको थिएँ. सायद त्यो अघि राम सरले नाम दिँदै हुन्छ त्यो रोबर्ट बार्स्कीको एउटा किताब छ द चोम्स्की इफेक्ट, त्यहाँनिर हो क्या. अनि समथिङ त्यो चाहिँ त्यो पढिसकेपछि आई जस्ट बिगेन टु रियलाइज कि जस्तै सबैभन्दा रमाइलो बाटो के छ मैले चोम्स्कीलाई 2000 सायद 6-7 मैले उनको बारेमा मैले पहिलोचोटि त्यसरी सुन्न पाएको थिएँ. हुन त अलिक अगाडि कता मैले एउटा पढाएको थिएँ. अनि त्यही क्रममा चाहिँ जस्तो त्यो ह्युगो चाभेज तत्कालीन भेनेजुएलाका राष्ट्रपतिले चाहिँ सेप्टेम्बर 20, 2006मा गएर एउटा त्यो युएन जनरल एसेम्ब्लीमा भाषण दिने क्रममा उनले के भन्यो भन्दा अघिल्लो दिन एउटा राक्षसहरू भाषण हान्यो र अहिलेसम्म सल्फर गनाइरहेछ भनेर भनेको थिए. अनि सल्फर यानि कि बाइबलको मिथ अनुसार राक्षसहरू सल्फर गर्छ भन्ने हो. अनि खास कारण के थियो भन्दा त्यतिखेर अघिल्लो दिन जो अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुश त्यतिखेर भाषण हानेको थिए. अनि त्यही कुरालाई लिएर उनले चाहिँ त्यो भनेको थियो. अनि त्यही प्रसङ्गमै उनले चोम्स्कीको हेजिमोनी अफ सर्भाइभल भन्ने किताब त्यो युएन जनरल एसेम्ब्लीको रोस्टममै उठाएर चाहिँ उनले अमेरिकाको दादागिरी पढ्ने अथवा अमेरिका हेजिमोनी पढ्ने मन छ भने यो किताब पढ्नु भनेर उनले त्यसरी त्यो के भन्छ विज्ञापन एक तरिकाले देखाइदिए. त्यो भइसकेपछि रातारात त्यो किताब इन्टरनेसनल बेस्ट सेलर बन्यो. अनि त्यही क्रममा मेरो हातमा सायद 2009-10तिर त्यो किताब आइपुग्यो. मैले खोजिरहेको थिएँ, अब मेरो एरियामा खासै किताब पाउँदैन थियो. अनि त्यो पढिसकेपछि एक तरिकाको दिमागको तरङ्ग चाहिँ हल्लायो क्या. अनि जस्तो मैले पनि अब जस्तो राम सरले लिङ्ग्विस्टको रूपमा सुरुमा चिन्नुभएको होला सायद, अब मैले चाहिँ चोम्स्कीलाई एउटा सोसल क्रिटिकको रूपमा चिनेको. अनि पछि मैले चोम्स्कीको बारेमा विकिपिडिया लगायतकोमा खोज्दाखेरि चाहिँ अब लिङ्ग्विस्ट भन्ने कुरा आयो क्या. अर्को कुरा के थियो भन्दा त्यो ह्युगो चाभेजको बायोग्राफी म पढ्दै थिएँ एकचोटि सानैमा. अनि त्यो पढिरहँदाखेरि त्यतिखेर चाहिँ के मैले भेटाएँ भन्दा चाभेज इज अ सेल्फ मेड सोसियलिस्ट इन्सपायर्ड बाई भन्दै विभिन्न नाम थियो. अनि त्यसमा चोम्स्की भन्ने थियो, अरू नाम त मैले थाहा थियो. अनि चोम्स्की को रहेछ भनेर मैले खोज्दाखेरि एउटा लिङ्ग्विस्ट भन्ने आयो. अनि त्यो लिङ्ग्विस्ट र एउटा नेताको सम्बन्ध के छ भनेर मैले उनको बारेमा थप जानकारी खोज्दाखेरि लिङ्ग्विस्ट मात्र नभएर चाहिँ एउटा पोलिटिकल कमेन्टेटर हिस्टोरियन होइन क्रिटिक पनि रहेछन् भन्ने त्यो फेला परिसक्यो. जब त्यो हेजिमोनी अफ सर्भाइभल भन्ने किताब 2003मा निक्लेको क्या. इराकमा जेनोसाइड जुन अमेरिकाले मर्छ त्यसैको विषयमा लिएर गरेको थियो. अनि त्यस पछाडि चाहिँ मलाई एक तरिकाको उनीप्रति एउटा लगाव झुकाव आउन थाल्यो. अनि पछि उनको पालै मैले किताबहरू हेर्दै गएँ. अनि हेर्दै आउँदाखेरि चाहिँ जस्तो मेरो लाइन अफ थट पनि उनबाट धेरै सेभ भएको भन्ने मलाई आफूलाई लाग्छ होइन. उनको जुन विचारहरू छ उनको कतिवटा कम्प्लिकेसन होला, उनसँग कतिवटा विमति होला, तर त्यो हुँदाहुँदै पनि एक तरिकाको चाहिँ एउटा वान अफ द मोस्ट इन्सपायरिङ पर्सन आई हेभ एभर नोन भनेर चाहिँ म चोम्स्कीको बारेमा भन्न रुचाउँछु. नवराज हजुर. अनि अघि अर्को कुरा आइरहेको थियो जस्तै राम सरले अघि अघि त्यो राम सरले अघि भनिरहनु भएको थियो इन्टेलेक्चुअलको माथि होइन. त्यसमा म अरू एक दुईवटा कुरा थप्न चाहन्छु. जस्तै त्यो रोल अफ इन्टेलेक्चुअल राम सरले जुन लेख अनुवाद गर्नुभएको थियो त्यो लेख अनुवाद गरिसकेपछि त्यो त अब जस्तो बौद्धिक वर्गको उत्तरदायित्व भन्ने तरिकाले जस्तो अघि राम सरले बताइसक्नु भएको छ नि. त्यसमा अरू दुईवटा कुरा म के थप्न चाहन्छु. जस्तै चोम्स्कीले इन्टेलेक्चुअललाई दुईवटा क्याटेगोरीमा वर्गीकरण गरेका छन् क्या. जस्तै भ्यालु बेस्ड इन्टेलेक्चुअल भन्छन् र टेक्निकल एन्ड स्किल ओरिएन्टेड भनेर त्यो सायद हु रुल्स द वर्ल्ड भन्ने किताबमा यो कुरा भने होला. तर यसमा चाहिँ मेरो अलिकति आपत्ति छ. जस्तो उनको भनाइलाई म सुरुमा त डिफाइन गर्छु. जस्तै टेक्निकल एन्ड स्किल ओरिएन्टेड भन्ने बित्तिकै चाहिँ के भनेको छ भन्दा जस्तै जो व्यक्तिहरू आफ्नो जस्तै डक्टर इन्जिनियर पाइलटहरू टेक्नोलोजीसँग फ्यामिलियर छ वा स्किल बेस्डहरू यिनीहरू चाहिँ जहिले पनि सत्ताको नजिक बन्छन्, सत्ताको नजिक भएर सत्तालाई जहिले पनि साथ दिन्छन् र सत्ताको बागी कहिले पनि बन्दैनन् भन्ने उनको त्यो पाटो छ. र अर्को भ्यालु बेस्ड इन्टेलेक्चुअल चाहिँ बागी इन्टेलेक्चुअलहरू भन्नु भने चाहिँ जोदेखि सत्ता जहिले पनि डराउँछ र सत्ता चाहिँ उनीहरूसँग अलिकति आफ्नो त्यो डिस्टेन्स राख्छ के खालको छ भन्ने खालको त्यो चोम्स्कीको एउटा
इन्टरप्रिटेसन अनि योभन्दा थर्ड चाहिँ अब इन्टेलेक्चुअल उनले भनेको छैन त्यो किताबमा। तर मैले भन्दाखेरि जस्तो भ्यालु बेस्ड इन्टेलेक्चुअल चाहिँ सबै मान्छे चोम्स्की त भन्दैन त। चोम्स्की जुन तरिकाले बागी बनेर हिँडिरहेको छन् सबैले त गर्दैन। अनि जस्तै अब त्यो ग्राम्स्कीको त्यो ट्रेडिसनल के भन्छ इन्टेलेक्चुअल भनौँ या अर्ग्यानिक इन्टेलेक्चुअल भनौँ, यो दुईटाको कुरा हेर्दाखेरि बरु ग्राम्स्की चाहिँ अलिकति एकुरेट पनि हुनु जस्तो लाग्छ क्या। कुन अर्थमा भने जस्तो ट्रेडिसनल भनेको त हाम्रो पुरेतबारु भएले जस्तो चाहिँ अब ग्राम्स्कीको भनाइमा त अब यिनीहरूलाई मान्नु नै हुँदैन, यिनीहरूलाई त के भन्छ इग्नोर गर्दा हुन्छ भन्ने खालको छ भने अर्ग्यानिक इन्टेलेक्चुअल चाहिँ जस्तै इन्डिभिजुअली गयो भने यिनीहरू पनि भ्रष्टीकरण हुनसक्छ र कम्बाइन फर्ममा गयो भने केही रेडिकल ट्रान्सफर्मेसनहरू ल्याउन सक्छ भन्ने ग्राम्स्कीको भनाइ छ। अनि जस्तै अब टेक्निकल के भन्छ भ्यालु बेस्ड इन्टेलेक्चुअल भन्दाखेरि जस्तै हामीले अब धेरैजना एकदम खुङ्खार इन्टेलेक्चुअलहरू पनि देखेका छौँ जसले चाहिँ के भन्छ भने जस्तै अब एकदम क्रान्तिकारी कुरा गर्छ गर्दै जाँदा अन्तिममा काहीँ न काहीँ चुकिरहेको हुन्छ भन्दा प्रब्लमेटिक यहीँ पो छ कि होइन। जस्तै हामीले चाहिँ त्यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ यो इन्टेलेक्चुअल कुरामा है। जसरी नवराज हेलो is a political activist or social critic को रूपमा चोम्स्कीका मेजर कन्ट्रिब्युसनहरु के हुन्? चोम्स्कीको भन्दा ठुलो क्रिटिसिजम चाहिँ म एउटा जस्तै दुई चारवटा कुरामा लिन्छु। जस्तै उनको एउटा मिडियाको क्रिटिक म हेर्छु होइन। अर्को जस्तै अहिले क्यापिटलिजम भन्छ, क्यापिटलिजम पनि मल्टिपल ब्रान्डको छ, त्यसमध्येको पनि अहिले सबभन्दा हार्स रूपमा आएको भनेको न्यू लिबरलिजम छ, स्पेसली आफ्टर द फल अफ सोभियत युनियन होइन। अनि त्यस पछाडि चाहिँ अब त्यो सोभियत युनियनको फल भइसकेपछि त्यो जुन तरिकाले न्यू लिबरलिजम जसरी आफ्नो ग्रिप फेला पार्यो, जस्तो चोम्स्कीको त्यो प्रफिट ओभर पिपल भन्ने किताबको अगाडि एउटा कसले लेखेको छ इन्ट्रोडक्सन, त्यहाँ चाहिँ एउटा मलाई मन परेको सेन्टेन्स के थियो भन्दाखेरि फ्यासिजम र न्यू लिबरलिजमको डिफरेन्स अथवा सिमिलारिटी के अरे भन्दाखेरि फ्यासिजम चाहिँ त्यो क्लमा चाहिँ त्यो बेयर क्ल अरे क्या, भनेको त्यो बाघको जुन पन्जा हुन्छ त्यो पन्जा चाहिँ त्यतिकै कसैलाई चिथोर्न गयो भने त्यो चाहिँ फ्यासिजम भयो अरे। अनि त्यही पन्जामा चाहिँ त्यही हातमा चाहिँ पन्जा लायो भने चाहिँ त्यो चाहिँ न्यू लिबरलिजम भनेर त्यो सुरुको किताबमा अलिकति क्रिटिसिजम गरेको छ, त्यो मलाई दामी लाग्यो है। अनि जस्तै एउटा त्यो भयो। अनि सँगै अर्को कुरा हामीले के लिन सक्छौँ भन्दा जस्तै हिस्ट्रीमाथि उनको कन्ट्रिब्युसन जुन छ, जस्तै अब जहिले पनि एउटा वान साइडेड बायस हिस्ट्रीहरू एक तरिकाले वेस्टर्नले फर्मुलेट गरिरहेको हुन्छ अनि त्यसलाई चाहिँ त्यो ब्रेन वासिङ मसिन जस्तो बनाएर चाहिँ उनीहरूले मान्छेलाई एक तरिकाले गरिरहन्छ। जस्तो फर इक्जाम्पल सबभन्दा मैले बारम्बार भन्दै आइरहेको क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगायो भन्ने कुरा चाहिँ अब हाम्रो इन्क्लुडिङ नेपालको पाठ्य पुस्तकहरूदेखि सबै कुरामा लेखेर हुन्छन्। तर जस्तो चोम्स्की आफैले पनि चोम्स्की रिडर्स भन्ने किताबको एउटा त्यो कोलम्बसमाथि एउटा आर्टिकल छ इन्डिजिनियस अमेरिकनमाथि। अनि त्यही उनको क्लेम के छ भन्दाखेरि सन् 1492 अक्टोबर 12 भन्छ क्या, त्यतिखेर 12 सालिन जस्तो लाग्छ, त्यहाँ चाहिँ उनको कोलम्बसको पहिलो इन्काउन्टर भनेको इरोक्वा इन्डियनसँग भेट भएको थियो। अनि त्यसलाई चाहिँ अब त्यही दिवसलाई लिएर चाहिँ कोलम्बस डे भन्ने मनाउने दुनियाँ त्यो मान्ने गर्दै आइरहेको छ त्यो दिनबाट। तर प्रब्लमेटिक के छ भन्दाखेरि क्रिस्टोफर कोलम्बस डिस्कभर अमेरिका भनिरहँदाखेरि चाहिँ जस्तै चोम्स्कीको त्यही किताबमा के भनेको छ भने ल्याटिन अमेरिका एक्लैमा 8 करोड जनसङ्ख्या थियो अरे, अथवा रियो ग्रान्डेको उत्तरी भागपट्टि चाहिँ लगभग 1 करोड 20 लाखदेखि लिएर 1 करोड 50 लाखसम्मको जनसङ्ख्या थियो भन्छ। अनि त्यत्रो हुँदाहुँदै पनि अब जस्तै अनि त्यस पछाडि बाई 1625 होइन 95% द इन्डिजिनस पपुलेसन दे वर वाइप्ड आउट भनेको छ क्या त्यहाँ। अनि त्यो भनिरहँदाखेरि जस्तै अझै सुड वी स्टिल बिलिभ द्याट कोलम्बस वाज द वान हु डिस्कभर्ड अमेरिका भन्ने प्रश्न आउँछ कि डिस्कभरी त्यो ठाउँमा गरिन्छ जहाँ चाहिँ द्याट्स टोटली भर्जिन, जहाँ कोही पनि पुगेकै छैन भने अब त्यो नपुगेको अवस्थामा हाउ क्यान जस्ट वान क्लेम द्याट इट वाज डिस्कभर्ड होइन। अनि त्यहाँबाट 95% इन्डिजिनियस पपुलेसनलाई चाहिँ युरोपियनहरूले वाइप आउट गरेको छ भने स्टिल अब तिनीहरूको डिसेन्डेन्टले अहिले पनि कोलम्बसलाई चाहिँ हाम्रो चाहिँ अब मुक्तिदाता अथवा हामीलाई पत्ता लाग्यो त्यही कारण वी वर जस्ट फाउन्ड भन्ने खालको के भन्छ यो एक तरिकाको यो एकदम इरिटेटिङ न्यारेटिभ हो कि जस्तो पनि मलाई लाग्छ। यो एउटा भयो होइन। अनि अर्को कुरा आउँछ जस्तै मिडिया भयो, मिडियामा उसले लगभग जस्तै संसारको मिडियाले के कस्तो म्यानिपुलेसन गर्छ, मिडियाले त त्यही कुरा नै दिन्छ जुन चाहिँ एउटा स्टेट अथोरिटीले पर्मिट गर्छ र त्योभन्दा बाहिर जान दिँदैन होइन। जस्तै अलिकति त्यो एउटा मैले फिल्म हेरेको थिएँ ऱ्याम्पेज क्यापिटल पनिसमेन्ट, तर डायलग छ क्या जस्तै आई बिलिभ इन डेमोक्रेसी भन्नु भन्छ, त्यो एउटा टेरोरिस्ट हुन्छ त्यो टेलिभिजन एङ्कर। अनि त्यहाँनिर चाहिँ त्यो टेरोरिस्टले के भन्छ भने टिल द के भन्छ यु क्यान स्पिक यर माइन्ड, आई बिलिभ इन डेमोक्रेसी बिकज यु क्यान स्पिक यर माइन्ड भन्छ। अनि त्यतिखेर टेरोरिस्टले के भनेको छ भने टिल द टाइम इट डजन्ट मेक एनी डिफरेन्स भन्छ। अर्थात् हामीले जबसम्म बोल्छौँ र हामीले बोलिरहेको शब्दले सत्तालाई चाहिँ कुनै पनि असर पार्दैन तबसम्म वी आर फाइन होइन। जस्तै अब हामीले बोल्न पाइरहेछौँ प्रजातन्त्रको नाममा, तर त्यही कुरामा जुलियन असान्ज भयो, एडवर्ड स्नोडेन लगायतको पात्रहरू जस्तो जेरेमी हेमन्ड भयो होइन, यिनीहरू चाहिँ अहिले कोही लुकेर कोही जेलमा छन्, कोही भाग्नु परेको छ, अनेक कुराहरू छ यो। अनि यो के ल्यायो त भन्दा बिकज दे स्पोक अगेन्स्ट द स्टेट होइन, एउटा रुलिङ पार्टी जुन फ्याक्टर छ त्यसको अगेन्स्टमा गयो, त्यो कारणले चाहिँ एक तरिकाको उनीहरू दुःख भइरहेछ। अनि त्यस्तैमा उनले पनि एकदम बागी रूपमा चाहिँ उनले यस्तो सत्ताको विरोध चाहिँ जहिले पनि गरिरहेको हुन्छन्।
हैन सत्ताले अब जस्तो विशेष गरेर अमेरिकन फरेन पोलिसीको एकदम क्रिटिसाइज उनले गर्छन् अनि अमेरिकाले अब जस्तो कुनै पनि आवरणमा जस्तै 1990s भन्दा अगाडि जुनै पनि देशमा एउटा कुनै पनि रिभोल्युसन भयो वा केही भइसक्दाखेरि अथवा इभन कति केसमा त जननिर्वाचित सरकारहरूलाई पनि कम्युनिजमको नाम कम्युनिजम इम्पोज गर्ने नाममा चाहिँ टोपल गरेको उदाहरण धेरै छ अनि त्यसपछि 1990 मा जब 91 मा सोभियत युनियन डिसमेन्टल भइसकेपछि उसले अर्को फसाड क्रिएट गर्यो त्यतिखेर कम्युनिस्ट थ्रेट भन्थ्यो अब अहिले आएर इस्लामिक टेरोरिस्ट मिलिटेन्टहरूको थ्रेट भन्छ अनि त्यो भएर चाहिँ उसले अहिले पनि जस्तै इराकमा हाने अफगानिस्तानमा हाने सिरियाको त्यस्तै बेहाल छ हैन लिबियाको त्यस्तै बनाए लगायत धेरैवटा ठाउँहरुमा चाहिँ त्यो दिइरहेको छ अनि त्यो कुरालाई लिएर चाहिँ चोम्स्कीले बारम्बार क्रिटिसाइज गर्दै आइरहेको छन् हैन उनको धेरैवटा किताबहरु चाहिँ यही विषयमा आधारित छ एउटा त्यो हो अनि जस्तो अर्को के लिन सकिन्छ भन्दा उसले चाहिँ जस्तै भियतनामको जुन अमेरिकाले जुन नरसंहार मचाएको थियो भियतनाममा 1954 देखि उसको इन्भल्भमेन्ट भयो पछि गएर 65 देखि त उ आफै ग्राउन्डमै उत्रेर लड्न थाल्यो टिल 73 अनि त्यो विषयलाई लिएर पनि उनले एकदम क्रिटिसाइज गरेर त्यतिखेर 60s को टिकेटमा चाहिँ चोम्स्की बारम्बार जेल पनि पक्राएको थियो उनको बारेमा जोकै छ गएर रोबर्ट बार्स्की ल्याएको छ त्यो एकचोटी त्यस्तो क्रैकडाउन भइरहेको थियो उनी विरोध गर्न गइरहेको बेलामा के अमेरिकन सैनिक पुलिसहरुले चाहिँ त्यहाँ लाठीचार्ज गर्दै आए अनि आउँदै जाँदाखेरि चाहिँ उनलाई त्यो लाठीले हानेछ यता हान्दै गर्दाखेरि चोम्स्कीको छेउमा पुगेर एउटा लाठीले हान्न खोज्दाखेरि एउटा कुनै अपरिचित मान्छेले गरेर के भनेर भने पक त्यसलाई नान भनेर किन नहान्ने भन्दाखेरि उसको दिमाग एकदम भ्यालुएबल छ भनेर टाउकोमा त्यहाँ हान्न लाग्दाखेरि त्यस्तो भनेको छ अरे यो उनको जोक छ यस्तो धेरै कुराहरू छ अनि यो विविध पाटोहरुमा चोम्स्कीले बारम्बार बोल्दै आइरहेछन् चाहे लिङ्ग्विस्टिकको अब थ्योरी अघि सरले बताइहाल्नुभयो र अब त्यसमा पनि मैले अर्को के भेटाइरहेको छु अहिले म त्यो त्यसमा थप्दै जान्छु जस्तो लिङ्ग्विस्टिकको पाटोमा पनि जस्तै अब ल्याङ्ग्वेजले पोलिटिकल डाइनामिक्स कसरी सेभ गर्छ न्यारेसन कसरी सेभ गर्छ जसको आधारमा मान्छेलाई के कति लिमिटमा बताउनु पर्ने कति इजी लुकाउनु पर्ने भन्ने कुरा त्यो पनि तय गर्छ भनेर चोम्स्कीको एउटा क्लेम छ हैन त्यो कतिवटा मैले पढ्दाखेरि एक्जाम्पल पनि भेटाएको थिएँ हैन अर्को भनेको जस्तो उनलाई चाहिँ अब अहिलेको समयको प्रोमिनेन्ट एनार्किस्ट थियरिस्ट पनि भन्छ हैन एनार्किज्म थियरिस्ट पनि भन्छ उनको आफ्नै आइडिया छ एनार्किज्ममा स्पेशली अब उनी आफै कार्ल मार्क्स पहिले मैले खोज्दाखेरि चाहिँ कार्ल मार्क्सबाट इन्स्पायर भएको भनेको छ तर फेरि कति केसमा होइन पनि भनेछन् र उनको मैले त्यो अन्डरस्ट्यान्डिङ पावर भन्ने किताबमा चाहिँ कार्ल मार्क्सको क्रिटिसाइज नै गरेर भेटाएको छु हैन अनि विशेष गरी उनी चाहिँ त्यो के भन्छ रोजा लक्जमबर्गबाट इन्स्पायर भएको अथवा त्यो के भन्छ यो रुडोल्फ फकरबाट हैन अनि अर्को त्यो यता के भन्छ पियरे जस्तो प्रुडोबाट हैन अथवा मिखाइल बाकुनिनबाट यस्तो यस्तो एनार्किस्ट फिलोसोफरबाट इन्स्पायर भएर चाहिँ उनले आफ्नो तरिकाको एक तरिकाको डेभलपमेन्ट पनि दिएको छन् यो अनेकन कुराहरू छ हैन अनि यो सबैमा हेर्दाखेरि उनको चाहिँ मल्टी डाइमेन्सन छ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो त्यो जस्तो हजुरले यही भनिरहँदा पनि प्रोफेट अफ लेफ्ट भनेर आरोप लागिरहेछन् अनि यो त अब जस्तै उनलाई संसारमा हजुरले के भन्नुहुन्छ हैन उनलाई आरोप लाउने त त्यो बडो रमाइलो छ संसारमा उनलाई लेफ्टिस्ट पनि भन्छ कतिले राइटिस्ट पनि भन्छ कसैले प्राग्मेटिस्ट भन्छ अनेक छ जस्तै एउटा म जोक लिन चाहन्छु फेरि रोबर्ट बार्स्कीले उनको किताब छ द चोम्स्की इफेक्ट भन्नु त्यो किताबमा के लेखेका छन् भन्दाखेरि एउटाले गरेर त्यस्तै भनेको रहेछ हैन जस्तै तपाईलाई त तपाई खासमा के हो त हैन तपाई कम्युनिस्ट हो या क्यापिटलिस्ट हो के हो यस्तै खालको भन्नु भन्दाखेरि उनले एउटा त्यो दुईटा पत्रिका लिएर आएछन् त्यहाँनिर एउटा त्यो अर्जेन्टिना जतिखेर मिलिट्री जनता थियो त्यतिखेर 1980s को टिकेटमा हैन अनि त्यहाँनिर भनेको ला प्रेन्सा भन्ने एउटा पत्रिका थियो जुन चाहिँ फासिस्ट पत्रिका थियो एउटा त्यो हो र अर्को त्यतिखेर तात्कालीन सोभियत युनियनमा प्राप्दा भन्ने अर्को पत्रिका थियो जो चाहिँ कम्युनिस्ट पत्रिका क्यापिटल सी वाला कम्युनिस्ट है अनि यो दुईटामा ल्याएर उनले देखाएको छ अरे खास क्वेसन के सोधेको छ नि तपाईको लिङ्ग्विस्टिक स्टडीले गर्दाखेरि चाहिँ तपाईको यो पोलिटिकल एक्टिभिजम के अरे तपाईको पोलिटिकल एक्टिभिजमले गर्दा लिङ्ग्विस्टिक स्टडीमा कति असर परेको छ भन्ने त्यो विषयमा सोधेको थियो अनि उनले ल्याएर देखाउँदाखेरि के भनेको छ भन्दा जस्तै अर्जेन्टिनाको फासिस्ट पत्रिकाले चाहिँ के लेखेको थियो भन्दा हामीले चोम्स्कीलाई पत्याउनु हुँदैन मान्नु हुँदैन सुन्नु हुँदैन कुन अर्थमा भन्दा उनी कम्युनिस्ट हो भनेर लेखेको छ त्यहाँ अनि फेरि त्यो सोभियत युनियनको जुन प्राप्दा भन्ने पत्रिका छ त्यहाँ पत्रिकामा चाहिँ के लेखेको थियो भने चोम्स्कीलाई मान्नु हुँदैन किन भन्दा ऊ चाहिँ यो प्राग्मेटिस्ट हो अथवा राइटिस्ट हो भन्ने तरिकाले त्यहाँ व्याख्या गरिरहेको छ भन्दा उनी एउटा यस्तो पात्र हो जो लेफ्टको पनि क्रिटिसिजम एकदम अहिलेसम्म भइरहेछन् अनि लेफ्टले उनलाई राइट गर्छ राइटले उनलाई लेफ्ट गर्छ भन्दा उनी आफै चाहिँ अब जस्तो अहिलेसम्म मैले पढ्दाखेरि उनलाई चाहिँ एक तरिकाको लेफ्टिस्ट नै भनेर म विश्लेषण गर्छु क्या अनि जस्तै अर्को एउटा रमाइलो कुरा के छ भन्दाखेरि उनले चाहिँ जस्तै एकदम खरो रूपमा उत्रेको भनेको नियो लिबरलिजमलाई चाहिँ एकदम बडो क्रिटिसाइज हान्छन् हैन जस्तो 1990s मा जब त्यो नियो लिबरलिजमको त्यो कन्सेप्ट आयो त्यतिखेर त्यो सायद वाशिङटन कन्सेन्ससमा 5 वटा कुरा थियो हैन डिरेगुलेसन भन्छ इन्फ्लेसन कन्ट्रोल भन्छ त्यहाँबाट प्राइभेटाइजेसन भन्छ अनि स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छ र अस्टोरिटी मेजर्स भन्छ हैन यो चाहिँ जस्तै हिजोको दिनको 70s को 1679 भन्छ त्यतिखेर जिमी कार्टरको राइज भइसकेपछि न्यू लिबरलिजमको त्यो प्रिलिमिनरी ब्याकग्राउन्ड त्यहाँबाट सुरु भयो जसले चाहिँ उग्र रूपमा चाहिँ 1990 बाट त्यो लियो भनेर भन्छ अनि त्यो यही कुरालाई पनि त्यतिखेर चोम्स्कीले चाहिँ जस्तो के गर्छन् भने त्यो इभन प्रगतिशील क्यापिटलिस्टहरू जुन भनेको छ इन्क्लुडिङ जोसेफ स्टिग्लिट्ज भनौँ या हाजुन च्याङ भनौँ है
यिनीहरूले के भन्छ भने जस्तै रेगुलेटेड फर्म अफ क्यापिटलिजम ठिक छ, अर्थात् त्यसलाई चाहिँ कुन सेन्समा हामीले भन्न मिल्छ भने जस्तो त्यो स्क्यान्डिनेभियन देशहरूमा जर्मनीतिर जुन सोसल मार्केट सिस्टम भन्छ त्यो खालको सिस्टमलाई चाहिँ उनीहरूले त्यो व्याख्या गरे उनीहरूको हदसम्म त्यो चाहिँ ठिकै हो भन्छ होइन। अनि चोम्स्कीले आफैले पनि जस्तै यो विषयलाई लिएर चाहिँ यो जुन नियो लिबरलिजमको एकदम भद्दा नाचिरहेको छ, यो चाहिँ अब सिधा उनले बारम्बार कोट गर्ने मान्छे भने गोरबेडलले के भनेछ प्राइभेटाइज प्रफिट सोसियलाइज लस भन्छ। यही कन्सेप्ट अन्तर्गत न्यू लिबरलिजम एकदम अगाडि बढेर गइरहेछ र यसले मान्छे बिचको चाहिँ ठुलो खाडल ल्याइरहेछ इकोनोमिकली सोसियली भनेर। अनि यसको चाहिँ एकदम हार्सली क्रिटिसाइज गर्ने मान्छे हो होइन। जस्तै अर्को उनले एउटा उदाहरण के दिएको छ भन्दाखेरि बेङ्गाल फेमिन भनेर 1865 मा जुन तरिकाले इन्डियाको आफ्नो इकोनोमी थियो, जब ब्रिटिसहरू आइसकेपछि उनीहरूले चाहिँ इन्डियाको जुन आफ्नो त्यो मौलिक इकोनोमीलाई चाहिँ आफ्नो नेटिभ इकोनोमीलाई चाहिँ अन्तिममा गएर उनीहरूको त्यो मार्केट इकोनोमीमा ढाल्यो भन्छ, जसले गर्दा लाखौँ मान्छे चाहिँ त्यहाँनिर भोकमरीले मर्यो भनेर उनले एकदम क्रिटिसाइज गरेको छ त्यो कुरालाई होइन। अनि उनले बारम्बार भन्दै आइरहेको अर्को भनेको जस्तो सक इकोनोमिक थेरापीलाई एकदम क्रिटिसाइज गर्छ। जस्तो भन्न त के भन्छ 1970s को डिकेडमा जब चाइनामा एफडिआई भित्राउन त्यो देङ सियाओपिङको त्यो आफ्नो नीति लिएर आयो अनि माओ सेतुङको पालामा चाहिँ जुन के त्यो उसको त्यो स्टेट अनरसिपहरू जुन थियो त्यसलाई भत्काउने काम गर्यो। त्यो भत्काइसकेपछि अब चाइनाको इकोनोमिक बुम भयो भने यो तरिका क्रिटिसिजम छ। त्यही क्रिटिसिजमको एन्टीमा चाहिँ फेरि भनाइलाई चाहिँ एन्टीमा चाहिँ चोम्स्कीले एक ठाउँ के भनेका छन् भने सायद हु रुल्स द वर्ल्ड भन्ने एउटा किताब छ। त्यो किताबमा उनले के जस्तै सोभियत युनियनको र पोल्यान्डको एक्जाम्पल दिएको छ। पोल्यान्डमा जतिखेर सक इकोनोमिक थेरापी भन्छ भनेको मास स्केल जति पनि स्टेट ओन इन्टरप्राइजेसहरू छ त्यसलाई प्राइभेटाइज गर्न प्राइभेट ह्यान्डमा बेच्नुपर्ने। अनि त्यो बेलामा चाहिँ कस्तो भएको थियो भन्दाखेरि बेच्ने एज अ रिप्रेजेन्टेटिभ अफ गभर्मेन्ट त्यही व्यक्ति हुन्थ्यो र किन्ने एज अ सिटिजन अफ द्याट कन्ट्री त्यही व्यक्ति हुन्थ्यो अथवा उसको आफन्त हुन्थ्यो। त्यसरी लिने क्रममा चाहिँ कौडीको भावमा चाहिँ एकदम त्यो सस्तोमा स्टेट ओन इन्टरप्राइजेसहरू लिने काम गर्यो भनेर भन्छ। अनि त्यो भइसकेपछि 1990s पछाडिको सोभियत युनियनको अथवा त्यो फर्मर सोभियत युनियन भनौँ अथवा त्यतिखेरको त्यो के भन्छ पोल्यान्डको इकोनोमी हेर्दा धनी गरिब चाहिँ गरिब हुँदै गइरहेको होइन। अर्थात् त्यो त्यतिखेरको जुन अवस्था थियो त्यो सोभियत युनियन अथवा कम्युनिस्ट ब्लक हुँदाखेरिको त्यो हुँदाखेरि जुन हालत खराब थियो त्योभन्दा अझ हालत खराब थियो त्यतिखेर यिनीहरूको सक इकोनोमिक थेरापी इन्ट्रोड्युस गरायो भनेर लिएर आएको छ क्या। नवराज एनिथिङ मोर टु से? तर त्यसलाई चाहिँ जस्तो अहिले न्यू लिबरलिजमले नै पोभर्टीलाई ड्रामेटिक तरिकाले रिड्युस गर्यो भनेर पनि भन्छ नि। अब त्यो त सबैभन्दा राम्रो उदाहरण भनेको 2008 को त्यो इकोनोमिक क्रास हेर्दा भइहाल्छ होइन। र अर्को बेस्ट एक्जाम्पल भने इन्डोनेसिया हेर्दा हुन्छ, चिली हेर्दा हुन्छ होइन, इन्क्लुडिङ हाम्रो जस्तो देशहरू हेर्दा हुन्छ। यसको मार कसरी परिरहेछ होइन। जिडिपी बन्नु भनेको ओभरअल उसको चाहिँ के भन्छ पुरै ओभरअल नागरिकको चाहिँ त्यो के भन्छ स्थिति बन्नु होइन। जस्तो चाइनाको हेर्ने भने त्यो सायद नाओमी ग्लेनले एउटा सब डक्सन भन्ने किताबमा यो कुरा ल्याएको छ। माओकालमा भोकमरी थियो वा के थियो दुनियाँ त्यसको डिबेटहरू छ। तर के भन्छ भने उसको पालामा देश गरिब थियो र देङ सियाओपिङले चाहिँ अब इकोनोमिकली लिफ्ट गर्यो भनेर भन्छ। तर त्यो भनिरहँदाखेरि फेरि धनी र गरिब बिचको खाडल चाहिँ अत्याधिक बढ्दै गयो भन्ने चाहिँ त्यो नाओमी ग्लेनले लेखेको छ त्यो किताबमा। अनि अहिले आएर यो के भन्छ सी जिनपिङको पालामा अलिकति चेन्जेसहरू ल्याएको भन्ने चाहिँ एक तरिकाको एउटा नेरेटिभ पनि त्यो बनाइरहेको छ होइन। भन्दाखेरि यो त धेरै यो लामो डिबेटमा जान्छ यो। तर जेनरली मैले बुझ्दाखेरि के भन्दाखेरि जस्तै जनताले कर तिर्छ, जनताले कर तिरे लगतै त्यो भनेको चाहिँ जनताको फाइदाप्रति लाग्नु भयो। यो मिल्टन फ्राइडम्यानको जुन त्यो क्यापिटलिजम फ्रिडमवाला अथवा त्यो एफए हाइकको जुन आइडिया छ रोड टु सर्टम भन्ने यिनीहरूको लाइनमा ल्यायो भने त डेभस्टेसन त ल्याइरहेछ नि होइन र। जस्तै अनि के भन्छ फ्री मार्केट भन्छ, अर्थात् मसँग जे सम्पत्ति छ त्यो सम्पत्तिलाई नै मैले अर्कोतिर के भन्छ त्यसलाई इन्भेस्ट गरेर मैले ज्यादाभन्दा ज्यादा प्रफिट निकाल्नुपर्छ भन्छ। तर जस्तै त्यसरी हेर्ने भने अहिले मैले रिसेन्टली ऊ पनि हेरेर त्यो के भन्छ क्यापिटल एन्ड इडियोलोजी भन्ने किताब छ त्यो थोमस पिकेटीको। त्यहाँ पनि उसले के भन्छ यदि त्यसरी गर्ने भने त अगाडि त्यो प्रोपर्टी एकुमुलेसनको कुरालाई प्रश्न उठाउँ त। चोम्स्कीले बारम्बार उठाइरहेको त्यही हो। हिजोको दिनमा जस्तै फ्रीको लेबर ल्याएर त्यो के भन्छ अफ्रिकाबाट ब्ल्याक ल्याएर अमेरिकन कन्टिनेन्टमा ल्याएर उनीहरूलाई सित्तैमा काम लाएर उनीहरूकोबाट चाहिँ एउटा क्यापिटल एक्वायर गर्यो। अनि तिनीहरू आज संसारको अर्बपति खरबपतिमा आउँछ। अनि तिनीहरूले अचानक अहिले आएर फ्री मार्केट भन्दा त प्रब्लम त त्यही रहेछ नि त। यदि फ्री मार्केट हो भने त सबै समान लेभलमा हो नि त। अनि अर्को म नवराज म जोड्दै जान्छु ल। म चोम्स्कीको अरू केही थपहरू आइडिया छ, मैले अलिकति डाइभर्ट पनि भयो, मैले केही पोइन्टहरू बनाएको छु, म त्यसमा म जोड्दै पनि जान्छु। अनि त्यसमा अरू म वी विल जस्ट यु क्यान जस्ट पिन पोइन्ट इन द मिडल है। जस्तै एउटा कुरा छ मलाई मन परेको मेकिङ द फ्युचर भन्ने चोम्स्कीको एउटा किताब छ। त्यो किताबमा चाहिँ जस्तै अमेरिकन 4 जना राष्ट्रपतिले नोबेल शान्ति पुरस्कार पाएका छन्। त्यो शान्ति पुरस्कार पाएकोलाई चाहिँ चोम्स्कीले मजाले ठोकेका छन् त्यहाँ। जस्तै पहिलो के थियो भन्दाखेरि पहिलो अमेरिकी राष्ट्रपति जसले नोबेल शान्ति पुरस्कार पाए त्यतिखेर भनेको चाहिँ थियोडोर रुजवेल्ट थियो होइन। 1901 तिर भएको कस्तो जस्तो लाग्छ। अनि उनले चाहिँ नोबेल शान्ति पुरस्कार पाएर चोम्स्कीको भनाइ के छ भन्दा उनले त्यो व्यक्ति हो जसले चाहिँ मेक्सिकोको एक तिहाई भूभाग
चाहिँ आफ्नो भुइँमा गाभेको थियो अनि त्यही व्यक्तिले नोबेल प्राइज पाइरहेछ यो त आफैमा त्यो प्रब्लम छ नि भन्छ हैन अनि अर्को जस्तै वुड्रो विल्सन भन्ने व्यक्ति हो अनि वुड्रो विल्सन चाहिँ त्यो व्यक्ति रहेछ जसले 1915 मा गन पोइन्ट डिप्लोमेसी लाएर चाहिँ हाइटीमा त अहिलेसम्म निकालेको जुन भोकमरी छ त्यो गन पोइन्ट डिप्लोमेसीको इम्प्याक्ट हो भन्छ हैन अनि त्यो गन पोइन्ट डिप्लोमेसीमा चाहिँ के गरेको थियो हाइटीलाई पुरै अमेरिकन त गन पोइन्ट त्यो वारसिपहरूले घेरेर चाहिँ उसको व्यापार अनुकूलको एउटा संविधान जारी गर्न लागेको थियो भनेको त्यो उसको फ्री मार्केट उसको इन्भेस्टरलाई चाहिँ एउटा मलदल पुग्ने गरी खालको एउटा त्यो वातावरण बनाएको थियो अनि त्यसैको लागि चाहिँ उसले नोबेल शान्ति पुरस्कार पाएको भन्ने अर्को प्रब्लमेटाइज गरेको छ हैन अर्को हामीले लिन सक्छौँ जस्तो यो जिमी कार्टर भन्ने मान्छे यो जिमी कार्टर राष्ट्रपति हुँदाखेरि जतिखेर इन्डोनेसियामा सुहार्तो थियो अथवा त्यो के भन्छ एल साल्भाडोरमा चाहिँ उसैको सरकारको पालामा चाहिँ आर्कबाइसप ओस्कार रोमेरो जसलाई चाहिँ भोइस अफ भोइसेस पिपल भन्थ्यो त्यतिखेर अमेरिकन सरकारले एउटा मिलिट्री एउटा सिभिलियन फेस थियो होजे नेपोलियन दुवार्ते भन्ने बाँकी सब मिलिट्री जनता थियो त्यहाँनिर अनि त्यो जनतालाई चाहिँ अमेरिकाले पुरै ब्याकिङ हानिरहेको थियो अनि त्यो बेलामा आर्कबाइसप ओस्कार रोमेरो एउटा चिठी ल्याएको थियो कृपया तपाईहरु अमेरिकन यो जुन मिलिट्री जनता छ यो जनतालाई चाहिँ कमसे कम यिनीलाई ब्याकिङ गर्ने काम नगर्नु होला यसले मान्छे मारेर काम गरिरहेछ भन्दाखेरि उनलाई चाहिँ त्यो एउटा सीआईले बम प्लान्ट गरेर मारेको छ मारेको भोलिपल्ट उनको अन्त्येष्टिमा पनि 30-40 जना कतिलाई सुट आउटमा मारेको छ थप त्यस्तो भएछ अनि त्यो व्यक्तिले नोबेल शान्ति पुरस्कार पायो पछि गएर पाएको थियो हैन अथवा तपाईको त्यो इन्डोनेसियामा हेर्ने भन्यो भने सुहार्तोले जतिखेर पीकेआई भन्छ कम्युनिस्ट पार्टी अफ इन्डोनेसियाको त्यो मेम्बरहरुलाई चाहिँ उले कत्याम गरिरहेको थियो त्यो बेलामा चाहिँ उले त्यतिखेर पोलपोटले जुन के भन्छ क्राइम गरिरहेको थियो यता के भन्छ क्याम्बोडियामा अथवा भियतनामीहरूको कम्युनिस्टहरूको त्यो क्राइमको कुरा निकाल्थ्यो अथवा अर्को निकाल्थ्यो फिडेल कास्ट्रोले के गर्यो भनेर त्यसलाई ल्याइरहेको थियो तर दे वर जस्ट टोटली साइलेन्ट रिगार्डिङ इनफ्याक्ट दे वर ब्याकिङ सुहार्तो इन इन्डोनेसिया भन्छ क्या यो चाहिँ थर्ड व्यक्ति भयो जसले नोबेल शान्ति पुरस्कार पायो र चौथो व्यक्ति बाराक ओबामा होइन वाट बाराक ओबामा डिड हैन 2009 मा उले जम्मा के गरेको थियो भन्दा त्यो इराकको कायरो युनिभर्सिटीमा जुन 2009 मा उले भाषण हानेको छ त्यो अ न्यू बिगिनिङ भन्नु त्यो भाषणलाई पनि मैले आफैले पनि पछि खोलेर हेरेको थिएँ त्यो खोजेर हेर्दाखेरि चाहिँ जस्तो उले इन्डाइरेक्टली चाहिँ एक तरिकाको अब भन्न त के भन्छ भने इराक वा कुनै पनि संसारको देशको प्राकृतिक सम्पदामा चाहिँ हाम्रो कुनै पनि क्लेम छैन हामी त्यो तरिकाले एउटा डेमोक्रेटिक फर्म नर्म्समा जान्छौँ भन्छ तर त्यो भन्दा उसको त्यो हेजिमोनी त्यो जुन एम्बिसन जुन छ त्यो चाहिँ घुमाउरो तरिकाले घुमाइफिरा त्यो आएको देखिरहन्छ अनि उले नोबेल शान्ति पुरस्कार पायो र नोबेल शान्ति पुरस्कार पाइरहँदाखेरि मैले के बुझ्छु भन्दाखेरि 2014 मा वन बेस्ट एक्जाम्पल दिन्छु यो त्यो अमेरिकाको त्यो के भन्छ अफगानिस्तानको कुन्दुज एरियामा चाहिँ गएर उसको एरियल त्यो के भन्छ सेनाले बम हानेर एउटा अस्पतालमा 42 जना मान्छेलाई चाहिँ नियथा मान्छेलाई डाक्टर पेसेन्टहरूलाई मारेको छ त्यो अनि त्यसमा ओबामाले निर्लज तरिकाले के भनेको थियो द्याट वाज अ मिस्टेक भनेको थियो हैन यस्तो खालको कुराहरु छ र चोम्स्कीले यो मान्छेहरूलाई चाहिँ एकदम क्रिटिसाइज गरिरहेको हुन्छ र नोबेल शान्ति पुरस्कारको यो पाटो भयो है अनि अर्को जस्तो चोम्स्कीले अहिले म अर्को जोड्न खोजिरहेको थिएँ जस्तो न्यू लिबरलिजमको क्रिटिक कतिसम्म गरेका छन् भने जस्तै बेस्ट एक्जाम्पल भनेको चोम्स्कीले कुन चाहिँ किताबमा ल्याएको छ मलाई थाहा छैन कुल एकछिन ल न्यू वर्ल्ड अफ इन्डिजिनियस रेजिस्टेन्स जस्तो लाग्छ मलाई त्यो किताब या कुन चाहिँमा छ है त्यो चोम्स्कीमा बेस्ट छ त्यहाँ चाहिँ उनले एउटा एक्जाम्पल दिएको छन् बोलिभियाको कोचाबामा वाटर वार भएको भन्छ 2004 मा के भयो त अमेरिकन त्यो एउटा बेस्टेल भन्ने कम्पनी थियो त्यो कम्पनीले चाहिँ इभन आकाशबाट झरेको पानीलाई पनि प्याटेन्ट हान्न खोजेको थियो त्यसमा चाहिँ बोलिभियन त्यो कोचाबामाको मान्छे पुरै उठेर अन्तिममा त्यो बेस्टेल भन्ने कम्पनी भागेको थियो कन्स्ट्रक्सन कम्पनी थियो त्यो भागिसकेपछि उसले इन्टरनेसनल फोरममा गएर आफ्नो एक तरिकाको त्यो मुद्दा लगाएर उसले 1 अर्ब रुपियाँ चाहिँ 1 अर्ब डलर चाहिँ त्यतिखेर अमेरिकाबाट क्षतिपूर्ति पाएको भनेर चाहिँ त्यो लेखेको छ चोम्स्कीले हैन भने यस्तो जुन व्यापारिक नीतिदेखि लिएर कुनै पनि इकोनोमिक पोलिसीदेखि लिएर इभन त्यो नोबेल प्राइजको कुरादेखि लिएर हर कुरामा चाहिँ उसले क्रिटिक हान्दै हान्छ चोम्स्कीले कुनै पनि बाँकी राख्दैन र उनले जम्मा के भन्छन् भने जस्तै जबसम्म चाहिँ संसारकै यो ओभरअल मान्छेहरूको चाहिँ एक तरिकाको एउटा त्यो सिमिलारिटी फ्यामिलिटी आउँदैन तबसम्म चाहिँ हेजिमोनिक चलिरहन्छ र त्यो हेजिमोनीलाई चाहिँ रोक्ने काम भनेको चाहिँ एउटा इन्टेलेक्चुअलको भन्ने उसको हैन जस्तो एउटा भनाइ नै छ चोम्स्कीको इट इज द रेस्पोन्सिबिलिटी अफ द इन्टेलेक्चुअल्स टु स्पिक ट्रुथ एन्ड एक्सपोज लाइज भन्छ अनि कतिसम्म ग्रान्ड कन्स्पाइरेसी हुन्छ भनेर चोम्स्कीले भनेका छन् भने त्यो प्रोफिट ओभर पिपलमा के भन्छन् भने जस्तै गभर्नमेन्ट अन एन्टरप्राइजेसहरू जति पनि छ त्यसलाई चाहिँ डेलिबरेटली कसरी एउटा त्यो कन्स्पाइरेसनमा लगेर फेल गराइन्छ अरे क्या अनि त्यो फेल गराइसकेपछि मान्छेलाई चाहिँ कमन पिपल सिटिजनलाई के बुझ्छ सिटिजनले भन्दाखेरि सरकारले जे जति कुराहरू पनि आफ्नो हातमा लिन्छ त्यो फेल गर्छ द्याट्स वाइ इट इज बेटर टु प्राइभेटाइज भन्नु चाहिँ इभन जनताको कन्सेन्टै लिएर पनि त्यसलाई चाहिँ अन्तिममा प्राइभेटाइज गर्ने गरिन्छ भनेर भन्छ क्या यो भइसकेपछि एकदम जनताप्रतिको ठुलो घात हो भन्ने चोम्स्कीको लाइन छ नवराज Where are you? ओके मैले अर्को जोड्दै जस्तो चोम्स्कीको मिडियामाथिको एउटा क्रिटिक छ म चाहिँ त्यो जस्तै के भन्छन् त्यहाँनिर भन्दा 5 फिल्टर भनेर चोम्स्कीले त्यो म्यानुफ्याक्चरिङ कन्सेन्ट भन्ने किताबमा लेखेको छ म त्यसलाई भन्छु पनि त्यसलाई डिफाइन पनि गर्छु जस्तो 5 र फिल्टरमा मिडियाको एउटा के भन्छ भने
Okay, same ownership technical and private orientation. एकछिन ल के बोले त मैले बुझेँ। ओके, एउटा ओनरसिप एन्ड प्राइभेट ओरिएन्टेसन भन्ने एउटा कुरा छ त्यहाँ हैन। भन्दाखेरि कस्तो आयो त भन्दाखेरि पहिलो मिडियामा जस्तै कुनै पनि न्युज ब्रोडकास्ट हुन्छ भने त्यसको काम के हो त भन्दाखेरि जस्तै मिडिया कसले अन गरिरहेको छ र त्यसको के भन्छ प्रॉफिट ओरिएन्टेसन कस्तो छ त्यो हैन, उसले त्यही अनुसारको न्युज कन्भे गर्छ भन्छ। जस्तै त्यो हामीले अघि मैले उदाहरण पनि दिएको थिएँ, कुनै पनि देशमा रहेको सरकार वा कुनै एउटा मिडियाको सञ्चालक कस्तो छ भन्दा उसको पोलिटिकल इन्क्लिनेसन के छ। जस्तो नेपालमा हामीले कुनै राजावादीले मिडिया चलाएको छ भने उसले डेफिनेटली राजाको पक्षपोषण गरेर लेख्छ, अथवा कुनै एउटा सर्टेन दलको पक्षमा लागेको छ भने हैन, जस्तै कुनै पनि दलको पक्षमा लागेर उसले एउटा मिडिया खोलेको छ भने पक्कै पनि उसले दलको पक्षपोषण गर्छ भन्छ। एउटा कुरा यो फाइभ फिल्टरमा एउटा त्यो भनेको छ हैन। अर्को एडभर्टाइजिङ लाइसेन्स भन्छ हैन, अनि एडभर्टाइजमेन्ट्स टु फाइन्ड के भन्छ मिडिया भन्छ क्या। जस्तै अब के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ जस्तै अब कुनै पनि एउटा मिडिया एक्जिस्टेन्समा आइसकेपछि उसको सोर्स अफ इन्कम भनेको एउटा एडभर्टाइजमेन्ट हो। अनि एडभर्टाइजमेन्टको आधारमा चाहिँ उसले के कस्तो कुराहरू गर्छ त हैन, कसले उसलाई एडभर्टाइजमेन्ट दिइरहेछ र त्यो एडभर्टाइजमेन्ट दिने व्यक्तिको पक्ष विपक्षमा के लेख्छ भन्दा डेफिनेटली ऊ चाहिँ त्यो उसको एडभर्टाइजिङ एजेन्सीको विरुद्धमा चाहिँ कमै लेख्छ वा लेख्दैन। यो खालको उसले दोस्रो फिल्टर हुन्छ भनेको यसरी पनि एउटा फिल्टर हुने गर्छ भन्छ। अर्को भन्छ सोर्सिङ मास मिडिया भन्छ क्या। अर्थात् के हो त भन्दाखेरि सबै मिडिया एकदम धनी हुँदैन, अब एकदम धनी मिडियाले पनि सबैतिर एक्सेस पुर्याउन सक्दैन। अनि त्यो बेलामा के गर्छ त भन्दाखेरि मिडियाले चाहिँ कुनै पनि एउटा इन्स्टिट्युसन हुन्छ, कुनै पनि एउटा गभर्मेन्ट अथोरिटी हुन्छ, उनीहरूलाई दिएको इन्फर्मेसनमा पनि रिलाइ गर्नु पर्ने, किन सबै कुरामा चाहिँ एउटा रिपोर्टर त्यहाँ पुर्याउन सक्दैन। नभइसकेपछि सर्टेन एउटा व्यापारिक क्लास भयो अथवा एउटा कुनै पनि अथोरिटी भयो त्यसमा रिलाइ गरेर मिडियाबाट न्युज कन्भे गर्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि केही कुरा डिस्टोर्ट भएको भन्ने एउटा छ। अर्को आउँछ फ्ल्याग एन्ड द इन्फोर्सर्स भन्छ क्या। फ्ल्याग एन्ड द इन्फोर्सर्स ओके नेगेटिभ रेस्पोन्सेस भन्छ हैन। फ्ल्याग एन्ड द इन्फोर्सर्स भन्ने अर्को छ। जस्तै कस्तो भन्दा कुनै पनि मिडियामा न्युजहरू आउँछ, कन्भे हुन्छ, त्यो न्युज आइसकेपछि जेनरली मान्छेको एउटा त्यो पर्सेप्सन कस्तो छ, मान्छेले कस्तो फिडब्याक दिन्छ हैन। कुनै एउटा सत्य न्युज नै ल्याएको छ तर त्यो उसलाई चाहिँ बढीभन्दा बढी नेगेटिभ कमेन्ट आयो भने चाहिँ त्यसलाई के गर्छ भने उसले त्यो खालको न्युजहरू नदिन सक्छ। भोलिबाट अलिकति त्यसको त्यो प्याटर्निङ चेन्ज गर्छ, यसले पनि मिडियाले सेटर गर्छ, फिल्टर गर्छ भन्छ। अर्को भन्दा विशेष गरी यो प्रिन्ट मिडिया 1985 तिर लेखेको होला किताब। अनि त्यतिखेर प्रिन्ट मिडियाको बेलामा थियो जतिखेर कम्युनिस्ट के भन्छ सोभियत युनियन एक्जिस्टेन्समा थियो वा सोभियत ब्लक त्यतिखेर एक्जिस्टेन्समा थियो। अनि त्यतिखेर अर्को एउटा फिल्टरको कुरा के गर्छ भने एन्टी कम्युनिजम भनेर भनेको छ। भन्दाखेरि जति पनि एन्टी कम्युनिजमवाला न्युजहरू त्यसलाई एकदम हाइपरबोल हाइलाइट गर्ने होइन, अथवा प्रो एन्टी वेस्ट, एन्टी अमेरिका, एन्टी ब्रिटेन लगायतको कुराहरू आइसक्दा त्यसलाई सेन्सर गर्ने भन्ने कुरा पनि आएको थियो। जस्तै एउटा सायद न्युयोर्क टाइम्सको उदाहरण ल्याएको छ चोम्स्कीले। जतिखेर 1989 मा सद्दाम हुसेनले कुवेतमा आक्रमण गरिरहेको थियो। अनि त्यही बेला हो जतिखेर पानामा भन्ने एउटा सानो देशमा चाहिँ एउटा म्यानुअल नोरिया भन्ने एउटा अमेरिका सिआइएको पेरोलमा काम गर्थ्यो। अनि त्यो व्यक्तिले के गर्यो भन्दा चोम्स्कीको भनाइ के छ भन्दाखेरि हि जस्ट कमिटेड द क्राइम अफ डिसओबिडियन्स भनेको छ क्या। अमेरिकाको चाहिँ उसले चाहिँ के भन्छ डिसओबिडियन्समा गयो। अनि त्यो एउटा व्यक्तिलाई पक्र्नको लागि इन्टायर पानामा वाज डेभास्टेटेड, किलिङ थाउजन्ड्स अफ पिपल भनेको छ हैन। अब यो कुरा आइसक्दाखेरि के भयो अनि त्यतिखेर मिडियाले के पोर्ट्रे गर्यो भने सद्दामको क्राइम जुन कुवेतमा उसले मचाइरहेको थियो त्यसलाई चाहिँ एकदम हाइपरबोल गरेर देखाए, त्यहाँनिर सद्दामले यसो गर्यो उसो गर्यो भने देखाए। तर त्यही कुरा फेरि अमेरिकाले जुन 10,000 निहत्था जनतालाई मारे पानामामा इट वाज सो नोवेयर प्र्याक्टिकली भन्छ क्या। त्यो न्युयोर्क टाइम्सदेखि लिएर वासिङटन पोस्ट कुन उदाहरण पनि ल्याएको छ। यो अर्को मिडियाको फिल्टरको कुरा गरेको छ क्या। सो दिस इज एउटा। अर्को फिल्टरको कुरा के पनि भन्छ भन्दा जस्तो अघि यसमा जोडिन्छ वर्दी र अनवर्दी भिक्टिम भन्छ। जस्तै अब इट डजन्ट म्याटर हु डज द क्राइम, क्राइम कसले गर्यो होइन कसले गर्छ त्यो भन्दा पनि के भन्छ क्राइम के भयो भन्दा पनि क्राइम कसले गर्यो होइन, द्याट रियली म्याटर्स अ लट। जस्तै अमेरिकाबाट न्यारेटिभ व्याप्त के छ भन्दाखेरि कुनै एउटा अश्वेत व्यक्तिले गोली चलायो भने त्यसलाई के भन्छ हिज अ क्रिमिनल भन्छ। कुनै श्वेत व्यक्तिले गोली चलायो भने हिज क्याप्रिसियस भन्छ। र कुनै टाउकोमा हिजाब लगाएको मुसलमानले गोली चलायो भने हिज टेररिस्ट भन्छ। भन्दाखेरि एक्सन त्यही नै हो। तर एक्सन त्यो भइरहँदाखेरि उसलाई चाहिँ जुन न्यारेट गर्ने जुन पोर्ट्रे गर्ने कुरा छ त्यो चाहिँ फरक डुवर भएको कारणले त्यसलाई फरक तरिकाले पोर्ट्रे गरिन्छ होइन। यसैमा के हुन्छ भने वर्दी र अनवर्दी भिक्टिम। जस्तै अब त्यही कुरा कुनै अमेरिकन सिटिजनलाई गोली लाग्यो भने उनीहरूको मिडियाले यसरी बाहिर ल्याउँछ कि मैले आकाशै खङ लागेको। तर जब उनीहरूकै गोलीको शिकारले जब के भन्छ अनवर्दी भिक्टिमलाई अथवा उनीहरूको दुश्मनहरूलाई मार्छ भने दे जस्ट ड्याम केयर क्या। जस्तै एउटा मलालाको उदाहरण दिन सक्छु। मलालाले 2012 मा हिँड्दा टाउकोमा त्यो तालिबानले गोली हाने लगेर उसको टाउकोमा त्यो घाइते भएर बेलायतमा लगाएर ऊ गरेर 2015 मा नोबेल पिस प्राइज पायो उसले मलालाले। तर त्योभन्दा 6 वर्ष अगाडिको एउटा घटना छ। इराकमा एउटा अबिर कासिम अल जान्मी भन्ने
14 वर्ष केटी थिए। मलाईलाई त्यतिखेर टाउकोमा गइलाग्दा 12 वर्ष थियो होला। अबिर कासिम अल-जामी भनेपछि त्यतिखेर 14 वर्षको थिए। अनि उसलाई के भन्छ नि अमेरिकन सोल्जरले उसकै आँखा अगाडि चाहिँ उसको बाबुआमा लगायत सबलाई मारेर दिदीभाइ दाजुबहिनीको सबलाई मारेर चाहिँ उसलाई रेप गरेको छ अरे क्या। अनि त्यो रेप गरिसकेपछि त्यो घटनाको बारेमा अलिकति छानबिन त भयो र छानबिन भइसक्दाखेरि अन्तिममा त्यो अमेरिकन सैनिकले त्यो सबै गर्यो भनेपछि चाहिँ उसलाई त्यो इन्सेनेटोरियमको पागलखानातिर कता लगेर मेन्टली डिरेन्ज भयो के भनेर सामान्य कारबाही गरेर छोड्यो त्यसलाई। अब त्यही कुरा त मलाई जसरी मलालालाई उनीहरूले राइजमा ल्याए, जसरी मलालाको बारेमा चर्चा परिचर्चा संसारभरि भयो, तर अबिर कासिम अल-जामीहरू त कहीँ पनि नाम आउँदैन त। अनि त्यो के भन्छ नि वर्दी र अनवर्दी भिक्टिम भनेको त्यही हो। जस्तै उनीहरूले कुनै पनि एक्ट गर्छ उनीहरूको भिक्टिमलाई कुनै पनि टेरोरिस्टको नाममा उनीहरूले मारेको त्यो नगर्ने हुन्छ, तर उनीहरूमाथि भएको अपराध चाहिँ एकदमै ठुलो तरिकाले उनीहरूले हाइपरबोल गर्ने गर्छ। जस्तै अर्को इक्जाम्पल चोम्स्कीले भने गरेका छन् 9/11 भन्छ। 9/11 त 2001 को मात्रै होइन नि त, 1973 पनि थियो। तर 1973 को घटना खासै किन आउँदैन त्यो किन भन्दाखेरि त्यतिखेर चिलीमा चाहिँ जननिर्वाचित मार्क्सवादी सरकार साल्भाडोर एलेनको सरकारलाई चाहिँ अपदस्थ गराउनको अमेरिकाको इसारामा सिआईले गराएको थियो होइन। अनि थाउजन्ड्स अफ पिपल वर किल्ड होइन, कति मान्छे मरे, इकोनोमी ध्वस्त भइदिएन, चौपटै बसेन। अनि त्यो घटनालाई खासै चर्चामा ल्याइँदैन र चर्चा के ल्याइन्छ भन्दा 2001 मा अमेरिकामा वर्ल्ड ट्रेड सेन्टरमा हान्यो होइन। त्यो किन भन्दाखेरि द्याट वाज अस एन्ड दे वर देम होइन। त्यो त्यतिखेरको अपराध 73 को हामीले गरेका थियौँ होइन। 2001 मा हामीमाथि भयो, त्यही कारण हामीमाथि भएको अपराध चाहिँ अझ ठुलो हो हामीले गरेको भन्दा पनि भन्ने उनीको न्यारेटिभ यो त भाष्य चाहिँ एकदम डेन्जरस छ। कतिपय अमेरिकनहरूले चाहिँ यही कुरालाई जस्तो 9/11 को एट्याकलाई चाहिँ र्यासनलाइज गर्न खोजे भनेर पनि आरोप लगाइरहेको हुन्छ नि होइन। त्यो त जस्तै 9/11 को आरोप घटनालाई र्यासनलाइज लाउनु पर्ने त कुनै पनि कुरा जस्तो उनले पनि बारम्बार टेरोरिस्ट नै भन्छ नि, त्यसरी एट्याक गर्नु हुँदैन भने उनको लाइन छ। तर चोम्स्कीले साथ हेजिमोनी अफ सर्भाइभल भन्ने किताबमा एउटा बुसको उदाहरण दिएको छ क्या। बुसले कहीँ भनेको छ अरे वाइ डु दे हेट अस, दे भनेको मुस्लिम त्यो इस्लामिक फन्डामेन्टलिस्ट। उनीहरूले हामीले किन घृणा गर्छ भन्दाखेरि चोम्स्कीको रिप्लाई छ बिकज अफ यु एन्ड युर बिहेभियर मिस्टर बुस भनेको छ क्या। भनेको उनीहरूले जे जस्तो काम गरिरहेछ संसारभरि उनीहरूको जुन हेजिमोनी पोलिसी संसारभरि जहाँ जस्तो तरिकाले इन्टरप्रेट गरेर ल्याइरहेछ, अनि त्यो गर्दाखेरि त अब मान्छेले स्वाभाविक रूपमा नि रिटालिएट त गर्छ नि त उसलाई होइन। सके उसको जस्तो आणविक हतियार त छैन, तर उसले जति सक्दो भेटिसक्दा उसले एट्याक हान्छ नि, यो त स्वाभाविक हो। जस्तै अब हेरौँ न त्यो भियतनाममा जतिखेर त्यो अमेरिकाले पुरा नरसंहार मचाइरहेको त्यतिखेर त्यो नरसंहार मचाइरहेको बेलामा पछि के गर्यो त भन्दाखेरि सायद यो 73 मा त्यो जेनेभा पिस एकर्ड भयो। अनि त्यो जेनेभा पिस एकर्ड अन्तर्गत चाहिँ त्यतिखेर साइन गरे साइनेटरीमा भने हेनरी किसिन्जर भन्ने चोम्स्की आफैले भन्छ नि त युद्ध अपराधी थियो भनेर, जसले चाहिँ ल्याटिन अमेरिकामा ब्लड बाथ मचाउनदेखि लिएर भियतनामसम्म उसको ब्लड बाथमा इन्भल्भमेन्ट छ भन्छ। र अर्को कम्युनिस्ट त्यो भियतनाम कम्युनिस्ट पार्टीको नेता थियो लिडिक थो भन्ने, यो दुईजनाले संयुक्त रूपमा साइन गरेर सिजफायर गर्यो। सिजफायर गरिसकेपछि दुईजनाले नोबेल शान्ति पुरस्कार पाए, तर लिडिक थोले चाहिँ अस्वीकार गर्थ्यो। कारण के त भन्दा द पिस प्रोसेस हैज नट बीन कम्प्लिटेड भनेर भनेको छ होइन। उद्योगमा हेनरी किसिन्जर लिएर आयो। जस्तो चोम्स्कीलाई आधार मान्ने भने उनको त्यो एउटा त्यो अन्डरस्ट्यान्डिङ पावर भन्ने किताबमा एउटा कोट उनले भनेका छन्, त्यो इन्टरभ्यूमा पेश छ सायद डेभिड होइन कोसँग इन्टरभ्यू छ त्यो। अनि त्यहाँ के भनेको छ वेल बाई द प्रिन्सिपल अफ नोभेम्बर ट्रायल एभ्री अफ द पोस्ट वार प्रेसिडेन्ट्स आर टु बी हङ भनेर भन्छ क्या। भनेको हरेक युद्ध पछाडिको अमेरिका राष्ट्रपतिले झुन्डाउनु पर्छ चोम्स्कीको लाइन हो त्यो होइन। अनि त्यो कुरालाई ल्याइरहँदाखेरि त जस्तै अमेरिकाले गरेको क्राइमको श्रृङ्खला पनि त हामी हेरौँ होइन। चोम्स्कीको भनाइ नै त्यही छ। जस्तै एकातिर मात्रै ल्याएर जस्तै उनको मात्रै न्यारेटिभलाई मात्रै फलो गर्ने हो भने त यु विल नट गेट द क्लियर पिक्चर। त्यसको लागि अलिकति के गर्नु पर्यो भने अलिकति फरक तरिकाले उनीहरूको गरेको त्यो पास्ट एक्सनहरूलाई पनि हामीले हेर्ने हो। जस्तै एउटा चोम्स्कीले त्यो उदाहरण दिएको छ नोभेम्बर ट्रायलको उदाहरण है। नोभेम्बर ट्रायलमा के गरेको थियो नि त त्यसको रुल्स एन्ड रेगुलेसन द्याट वाज रियली फाइन भन्छ होइन। तर के थियो अरे भन्दाखेरि सेकेन्ड वर्ल्ड वारमा जुन नाजी क्रिमिनललाई झुन्डाउनको लागि त्यो 1945 पछाडि त्यो नोभेम्बर ट्राइब्युनल इस्टाब्लिस गर्यो, त्यहाँनिर चाहिँ एरियल बम्बिङको बारेमा लेसर एन्ड लेसर त्यो चार्जेसहरू लगाइएको थियो अरे क्या। अनि त्यो कारण के थियो अरे भन्दाखेरि यदि एरियल बम्बिङलाई चार्जेसहरू लाउने भने त्यो एक्सिसहरू भन्दा पनि धेरै एलिजहरूले गरेको थियो अरे क्या। भनेको अमेरिका, बेलायत, रसिया होइन चाइना लगायतको देशहरूले चाहिँ सबैभन्दा बढी बम्बार्डमेन्ट गरेको थियो। अब यदि त्यसलाई इस्यु बनाउने भने त उनीहरू आफै पर्ने भयो होइन। त्यसले गर्दा त्यसलाई चाहिँ अलिकति छल्ने काम गरेर उतातिर अब जस्तै नाजी वार क्रिमिनलहरूले के गरेको छ त त्यसैको बेसमा चाहिँ उनीहरूले मुद्दा चलायो भनेर भनेको छ क्या। चोम्स्की कुन चाहिँ एउटा किताबमा यो मैले भेटाएको थिएँ है। अनि अर्को नवराज मैले धेरै बढी जस्तो लागिरहेको छ जस्तो हजुरले यसमा पनि इन्डिजिनियस राइट एन्ड माइनोरिटिज राइट्सको कुराहरू पनि चोम्स्कीको धारणा के छ भन्ने कुरा एड गर्नुहुन्छ कि? जस्तै यो इन्डिजिनियस राइटमा त एउटा रमाइलो कुरो के लागेको थियो भन्दा त्यो कुन चाहिँ एउटा आर्टिकलमा मैले भेटाएको थिएँ होइन। संसारमा चाहिँ
जस्तै इन्डिजिनियसहरूको कारणले गर्दा अहिलेसम्म हाम्रो पर्यावरण बचेको छ भन्छ क्या त्यहाँनिर। अनि त्यो कारण के त भन्दाखेरि इन्डिजिनियसले जुन तरिकाले इको फ्रेन्डली एउटा वातावरण बनाइरहेको छ, उनीहरू त्योसँग इकोलोजीसँग त्यो सस्टेन गरेर बसिरहेको छ। अनि त्यो बसिरहँदाखेरि भने इकोलोजीमा चाहिँ राम्रो एउटा पोजिटिभ इम्प्याक्ट परेको छ। जबकि अहिले ग्लोबल क्यापिटलिस्ट फिनोमिनालाई हेर्ने भन्दा यिनीहरूले त जति सक्दो के भन्छ इकोलोजीलाई डेभास्टेट गर्ने होइन, अनि डेभास्टेट गरेर त्यहाँबाट प्रफिट जेनेरेट गर्ने भन्ने खालको कुरा छ नि त। यसमा चोम्स्कीले त्यो भनेका छन्। र अर्को भनेको जस्तै चोम्स्कीले त बारम्बार पहिलेदेखि नै अब त्यो कोलम्बसदेखिको न्यारेटिभलाई उनले त भत्काउँदै आइरहेछ नि त। भन्दा त्यो त एउटा इन्डिजिनियसप्रतिको एउटा सहानुभूति देखाएको नि त। संसारभरि जहाँ पनि अहिले पनि इन्डिजिनियस राइटहरूको पक्षमा त चोम्स्कीले बोलिरहेको हुन्छन् होइन र। एकदम। अनि चोम्स्कीले नै आफूले म्यानुफ्याक्चरिङ कन्सेप्टमा के आर्ग्यु गर्छन् भन्दाखेरि पावरले चाहिँ मिडियाहरूलाई कन्ट्रोल गर्ने काम गर्छ, मिडियाहरू थ्रु चाहिँ कन्टेन्ट बनाउने काम गरिरहेको हुन्छ। नेप्लिस मिडिया कन्टेक्स्टमा चाहिँ कसरी यो त लगभग यसमा त दुई मात्रै छैन। जस्तै यो त गोएबल्सको आइडिया भइहाल्यो होइन। जस्तै गोएबल्सले के गर्ने, कुनै पनि झुट कुरालाई मिडियामा सचेत प्रचार गर्यो भने सही हुन्छ भन्ने खालको थियो। अहिले पनि हाम्रो मिडियाहरू त्यस्तो छ नि, मिडियामा पोर्ट्रे गरेको। जस्तो मैले सायद त्यो नेसनल कलेजबाट प्रोग्राममा पनि मैले उदाहरण दिएको थिएँ है। सायद मलाई लाग्छ वान बेस्ट एक्जाम्पल है चोम्स्कीले त्यो भन्ने त त्यही हो त भन्दा पावर स्ट्रक्चरले पावरमा एक्जिस्टिङ पावरमा के अनुसारको एउटा न्यारेटिभ भन्छ र त्यही अनुसार चलिरहेको भन्ने वान बेस्ट एक्जाम्पल भनेको जस्तै मार्च 5, 2013 जब भेनेजुएलाको राष्ट्रपति ह्युगो चाभेजको निधन भइसक्यो संसारभरि अब पोलिटिसियनको हकमा चाहिँ के भयो त यो आलोचना पनि गर्ने र समर्थक दुइटैको बाढी चलिरहेको हुन्छ। एउटाले आलोचना गर्छ अर्को समर्थक, त स्वाभाविक कुरा हो त्यो। तर त्यो गरिरहँदाखेरि सिएनएन त्यतिखेर मलाई याद छ सिएनएनले के गरे भन्दाखेरि चाभेज मर्दाखेरि चाहिँ को भेनेजुएला खुसी भयो भने चाहिँ एउटा बाइट नै देखाएको थियो त्यहाँनिर, जहाँ चाहिँ अमेरिकामा बसेका आप्रवासीहरू जुन थिए तिनीहरू चाहिँ नाचिरहेको देखाएको थियो। एउटा सोधेको छ होइन तपाईँ चाहिँ के भयो त किन नाचेको भन्दाखेरि एउटा भेनेजुएलामा एउटा तानासा मर्यो त्यसको खुसीयाली भने नाचिरहेको, अब आश गर्छौँ भेनेजुएलामा प्रजातन्त्र आउँछ भनेर भनेको छ। अनि त्यही कुरा मैले सोचिरहेको थिएँ यदि अब त्यो एउटा पोलिटिकल फिगर हो, अब प्रोज र कन्स दुइटै हुन्छ, समर्थक विरोध दुइटै हुन्छ। तर के यदि अब भेनेजुएलाको बारेमा जस्तो पोर्ट्रे गरिरहेछ त्यही पोर्ट्रे चाहिँ भोलिको दिनमा गएर कुनै अमेरिकन राष्ट्रपति मर्यो भने दिन्छ त भनेर भन्दाखेरि पछि 2019 यो जर्ज डब्ल्यू बुश के भन्छ सिनियर यो मर्यो। अनि मरिसक्यो मैले त्यो खोजिरहेको थिएँ क्या। जस्तै बुश मर्दा त चाभेज मर्दाखेरि 10,000 मान्छे खुसी थियो भने बुश मर्दा 10 लाख त खुसी थियो नि त होइन, किन इराक त्यो वारको त जुन जेनोसाइडको त कल्प्रिट एउटा त्यो। अनि त्यो गर्दा यिनीहरूले खालि यो जस्तै मिडल इस्टतिर इराकतिर पनि नाचेको थियो होला नि मान्छेहरू, त्यो देखाउँछ त मैले हेरिरहेको थिएँ। तर फन्नीले के देखायो त भन्दाखेरि उसको कुकुरमा देखाइरहेको थियो। एउटा कुकुर चाहिँ कति दुःखी भयो भने चाहिँ मिडियाले पोर्ट्रे गरिरहेको थियो होइन। यदि मिडिया ब्यालेन्स भइदिएको भए त त्यो चाभेज मर्दा जस्तो खालको सिनारी देखायो बुश मर्दा पनि देखाउँथ्यो होला नि त, इराकी नाचिरहेको देखाउँथ्यो होला, अफगान नाचिरहेको देखाउँथ्यो होला, यता के भन्छ प्यालेस्टाइनहरू नाचिरहेको देखाउँथ्यो होला, त्यो त देखाएन। भन्दाखेरि त अब यो त सिधा पावर सेन्टरले नै क्रिएट गर्ने त हो, मिडिया इल्युजन क्रिएट गर्ने त यिनीहरूले हो नि त। र जहिले पनि पावर सेन्टरले एउटा एक खालको नर्म्स बनाउँछ, त्यो कोड अफ कन्डक्ट बनाउँछ, त्योभन्दा बाहिर जान सक्दैन। र मिडियाले पनि त्यसलाई चिर्न हमेमै पर्छ भने दे अलवेज फेभर द वान हु इज अन द टप अफ द रुल क्या, ग्रिपमा छ नि। अन्तिममा हजुरलाई पनि सेम प्रश्न, चोम्स्की चाहिँ किन पढ्नुपर्छ हामीले? यो त अघि राम सरले भनिसक्नु भएको छ होइन। अब मैले त खासै के जोड्नु र, तर एउटा के हो डिसिडेन्ट इन्टेलेक्चुअल हो। एन्ड द बेस्ट थिङ आई फिल अबाउट चोम्स्की इज द्याट ही इज द वान हु हेभ बिन टिचिङ द इन्टायर वर्ल्ड टु थिङ्क क्रिटिकली होइन। कुनै पनि एउटा एक्जिस्टिङ भाष्यमा मात्रै नरमेर अथवा त्यसलाई मात्रै सत्य मान्नुको सट्टामा त्यसको काउन्टर एक्जामिनेसन के गर्नु। जस्तो चोम्स्कीले त्यो म्यानुफ्याक्चरिङ कन्सेन्ट भयो अथवा त्यो नेसेसरी इल्युजन भन्ने किताब छ, त्यो किताबमा उनले जस्तै अब न्युयोर्क टाइम्समा के लेखेको त्यतिखेर कुनै पनि एउटा घटनाको सिनारीमा होइन, त्यस पछाडि भनेको अर्को त्यो के भन्छ यतातिर वासिङ्टन पोस्टमा के लेखेको थियो, द गार्डियनमा के लेख्यो भन्दै उनले कहाँसम्म ल्याउँछ भने त्यो लोकल जुन कुनै पनि एउटा गाउँमा घटना घटेको छ नि त्यो गाउँको लोकल पत्रिकाले चाहिँ के भनेको छ, भाष्य त फरक पर्छ त्यहाँनिर होइन। त्यो लोकलले एउटा यस्तो भन्छ नि माथिकोले अर्को त भन्छ, देयर इज अ बिग डिफरेन्स। यो दुईटा ठुलो डिफरेन्सहरू आउँछ होइन। अनि उनले के भन्छ नि कुनै पनि फ्याक्टलाई चाहिँ एउटा सुनेको आधारमा एउटा खोजेको आधारमा एउटा तथ्यलाई पत्याउनु भन्दा त्यसलाई मल्टिपल डाइमेन्सनबाट हेर्नु भन्छन्। एउटा मलाई त्यो पाटो एकदम मनपर्छ चोम्स्कीको। र अर्को भनेको उनले कुनै पनि कुरालाई चाहिँ जस्तै अन्धतापूर्वक विश्वास गर्नुको सट्टामा त्यसलाई पनि क्रस क्वेसनिङ गर्दै एउटा रासनालिटीमा जाने हो भन्ने उनको लाइन छ नि त, त्यो मलाई एकदम मनपर्ने बाटो उनको होइन। अनि अर्को भनेको जस्तै इन्टेलेक्चुअलको काम के त भन्दा कुनै पनि पावरको अगाडि नडक्ने नझुक्ने, जस्तो हुन्छ त्यसलाई बोल्नै पर्छ, कुनै पनि अन्याय अत्याचार भएको छ भने विरोध गर्नै पर्छ। चोम्स्कीले त्यही गरिरहेछन् होइन। थ्याङ्क यू।
हाम्रो फेसबुक लाइभ सुनिरहनु भएको केही प्रश्नहरू छन् भने हाम्रो रामु सर रविन्द्र तिवारी सरलाई प्रश्न राख्न सक्नुहुन्छ कमेन्टमा। एकजना मैले यहाँ देखिरहेको छु श्रेष्ठ विनयजीले लेख्नुभएको छ हाउ रिलायबल इज नोम चोम्स्कीज थ्योरी अफ मिडिया कन्ट्रोल एन्ड म्यानुफ्याक्चरिङ कन्टेन्ट इन कन्टेक्स्ट अफ नेप्लिज मिडिया भनेको होइन। अब यो चाहिँ मैले के देख्छु भन्दा जस्तै अलिकति हामी आफैले पनि जस्तै अब त्यो किताब भनेको जतिखेर प्रिन्ट मिडिया र अलिकति टेलिभिजन र टेलिभिजन भन्दा बाहेक अर्को के थियो भन्दाखेरि त्यतिखेर रेडियो यिनीहरूकै लगभग थियो होइन। यो त्यो मिडियाको बेला थियो 1980s थियो। अब अहिले आएर जस्तो हाम्रो अनलाइन पोर्टलहरूदेखि दुनियाँ कुराहरू आइरहेछ अनि त्यसले गर्दा जस्तो त्यसको केही के भन्छ आइडियाजहरू चेन्ज भएको छ पक्कै पनि होइन। तर त्यो भन्दा त्यसको ओभरअल जुन त्यो भित्रको फ्रेमवर्क जुन स्केलेटन छ त्यो चाहिँ एज इट इज नै छ नि। जस्तो मिडिया कसरी कन्ट्रोल हुन्छ कसरी म्यानिपुलेट गर्छ भनेर अहिले पनि हामीले देखिरहेको छौँ होइन। यहाँ अर्को प्रश्न पनि रहेछ अरुण शर्मा Chomsky and Howard Zinn are known as very critical of American policies. They comment on their blunt critical outlook on America, their own country. Okay, any comments on their critical outlook of America, their country भनेर हैन। जस्तै यो त म आफैले नि एडमायर गर्छु। सायद मलाई लाग्छ हरेक नागरिकले उनीहरूको जसरी आफ्नो राज्य व्यवस्थालाई प्रश्न गरेको भए सायद आज संसारमा यस्तो विध्वंस त मचिँदैन थियो होला, बिना कारण मान्छे त मर्दैन थियो होला हैन। सो आई रियली एडमायर व्हाट दे डु हैन। इनफ्याक्ट वी शुड फलो हैन। हाम्रो काम के हो त भन्दाखेरि एज अ सिटिजन अफ एनी कन्ट्री आफ्नो सरकारले कुनै पनि गलत काम गर्छ भने त्यसलाई त चेक एन्ड ब्यालेन्स गर्ने हो नि त। सबै मान्छे सडकमा उत्रिने अथवा गरेको गलत कामलाई चाहिँ तँ यो कारणले गलत छस् हामी तेरो साथ दिनु भने सरकार सचिन बाध्य हुन्छ नि त। तर हामी जस्ट एउटा कसैको भनाइ छ क्या अन्याय चाहिँ त्यतिखेर सरकारले चाहिँ त्यो मान्छेहरू पनि क्रिमिनल हो जसले चाहिँ सरकारले गरेको काम चाहिँ कुनै पनि अन्याय अत्याचार काम चाहिँ टुलटुल हेरेर बस्छ भनेर भनेको छ त्यो होइन। त्यही रूपमा कमसेकम उनीहरूले त बोलिरहेछ होइन। त्यो बोल्नु भनेको त राम्रै कुरा हो नि। जस्तै अब उनीहरू अमेरिकाले जतिसुकै जस्टिफाई गर्छ जस्तै भनिन्छ नि। अब इराकमा चाहिँ के भन्यो एउटा उदाहरण दिन्छु। त्यतिखेर जब त्यो इराकमा जब सद्दाम पोजिस WMD भनेर आक्रमण गरेर खोज्दाखेरि संसारभरि एउटा विरुद्ध भयो। तर त्यति गर्दा नै आक्रमण गर्यो। अनि गरिसकेपछि के भयो त अन्तिममा सद्दामलाई आरोप जुन लगाएको थियो कोलिन पावरले त्यतिखेर युएन जेनरल एसेम्ब्लीमा ढाँटेको थियो नि होइन। फ्रेन्ड्स वी हेभ द इन्फर्मेसन फ्रम द रिलायबल सोर्स द्याट सद्दाम पोजिस WMD भनेर सायद अमेरिकाको फरेन मिनिस्टर थियो त्यो सेक्रेटरी अफ के भन्छ फरेन अफेयर के थियो त्यो होइन। अनि उसले त्यो भनिरहँदाखेरि होइन सेक्रेटरी अफ द स्टेट हो क्या म कन्फ्युज छु है त्यो हेर्नुपर्छ। उसले त्यो भनिरहँदाखेरि के गर्यो त त्यहाँनिर भन्दाखेरि जस्तै अब आक्रमण त गर्यो ध्वस्त बनायो नथिङ वाज फाउन्ड केही पनि फेला पर्दैन त्यहाँ होइन। अनि उसको के भनिन्थ्यो भन्दा त्यो इभन त्यो 2005 त्यो भन्दा त्यो आक्रमण गर्नुभन्दा अगाडि पनि त्यो इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सीको प्रमुखहरू पनि त्यहाँ गएर त्यो मान्छेहरू गएर त्यहाँ इराकमा आरोप गर्थ्यो न्युक्लियर रियाक्टरहरू चाहिँ इन्सपेक्सन गर्दाखेरि के फेला पारेको थियो भन्दा त्यो अवस्थामा चाहिँ WMDs कुड नेभर म्यानुफ्याक्चर हुन आएको छ त्यो बेलामा कहिले पनि थिएन होइन। अनि त्यो भनिरहँदाखेरि यता के गर्यो त भन्दा जस्तो उसलाई जबरजस्ती आक्रमण गरेर इभन उनीहरूको मान्यता के छ IAEA को त्यतिखेरको त्यो प्रतिवेदनलाई हेर्दाखेरि 1980s को डिकेडमा बरु सम्भावना थियो आणविक हतियार बन्ने जतिखेर अमेरिका वाज ब्याकिङ सद्दाम हुसेन फुल्ली भनेको छ होइन। त्यो अवस्थामा सायद हरेक नागरिकले त्यतिखेर आफ्नो देशलाई आफ्नो सरकारलाई चाहिँ प्रश्न उठाउने भयो त सायद यसरी बिना कारण निर्दोष मान्छे मर्ने मार्ने काम त हुँदैन थियो होला नि संसारमा। विनोदजीको अर्को प्रश्न छ नवदरबाद र बजार जस्तै उनले ठ्याक्कै मैले सारेको भन्दा पनि जस्तै उनको एउटा अहिले तत्काल चाहिँ जस्तै उनको त आफ्नो पोलिटिकल लाइन एनार्किजम हो होइन। जस्तै उनले के भन्छ नि स्टेट लगायत यो एनार्किस्ट थियोरीमा त के भन्छ भने यो त डिसमेन्टलै हुनुपर्छ राज्य व्यवस्था भन्ने छ। तर अहिले तत्कालको एक्जिस्टिङ उनलाई लिएर हेर्दा जस्तै यो उनले अलिकति अगाडि बर्नी स्यान्डर्सलाई चाहिँ ब्याकअप गरेको थियो। बर्नी स्यान्डर्सलाई अब कम्युनिस्ट भन्ने सोसियलिस्ट भन्ने दुई नै आरोप लाग्यो। तर उनको जम्मा इस्यु भनेको हेल्थ केयरदेखि एजुकेसन लगायत पब्लिक म्याटर्सहरूमा थियो होइन। अनि उनको पनि जस्तै अहिलेसम्म मैले उनको त्यो ठ्याक्कै उनले यही हो भनेर चाहिँ लेखाएको छैनन्। तर उनले एडमायर गरेको चाहिँ कम्पेरिटिभली जस्तो नर्डिक देशहरूको सोसियल मार्केट सिस्टम जुन छ त्यहाँनिर होइन। अब त्यो सोसियल मार्केट सिस्टममा के हुन्छ नि बजार चाहिँ अब हिजोको दिनको कम्युनिस्ट व्यवस्थामा त्यो बजारै मास्ने भन्ने कुरा आउँदैन होइन। अब बजार मासिसक्दाखेरि चाहिँ अब अर्को कुन खालको आउँछ त्यो त उसले के भन्छ गोर्बाचेवको त्यो इकोनोमिक एडभाइजर थियो नि कस्तो नाम बिर्स्यो
जस उसले भनेको चाहिँ एउटा जोक भन्थ्यो क्या त्यहाँनिर के भनेको थियो भन्दाखेरि मान्छे चाहिँ खुला बजारमा चाहिँ वस्तु मान्छेको पछाडि कुद्छ होइन समाजवादी सोकल साम्यवादी बजारमा चाहिँ मान्छे चाहिँ वस्तुको पछाडि कुद्छ भनेर भनेको थियो क्या होइन निकोलाई पेत्राकोभ भन्ने मान्छे हो त्यो रसियन गोर्बाचेभको इकोनोमिक एडभाइजर होइन अनि त्यस पछाडि भनेको चाहिँ अर्को कुरा के आयो भन्दाखेरि त्यो भनिरहँदाखेरि उनले चाहिँ जम्मा के गर्छन् भने जस्तै अब त्यो त्यसको दुईटै क्यापिटलिजम र कम्युनिजम दुईटैको विकल्पमा चाहिँ के हुन सक्छ भन्दाखेरि एउटा सोसियल मार्केट सिस्टम जहाँ चाहिँ बजार पनि हुन्छ तर बजार खुला हुँदैन बजारलाई चाहिँ स्टेटको इन्भिजिलेसन स्टेटको के भन्छ मोनिटरिङमा चाहिँ एक तरिकाले अगाडि लान सकिन्छ त्यो गयो भने एउटा मान्छेले प्रफिट जेनेरेट पनि गर्दै गर्छ र सँगसँगै अर्को कुरा के हुन्छ भन्दाखेरि मान्छेले आफ्नो बेसिक राइटबाट डिप्राइभ पनि हुँदैन भनेको बजार त्यति इभिल भएर आउँदैन जति चाहिँ खुला बजारमा देखिएको छ त्यो भन्ने हो। ओके थ्याङ्क यू धबिन सर। थ्याङ्क यू सुमन सौरभलाई यो प्लेटोदेखि चम्स्कीसम्मको किन इको आयो प्लेटोदेखि चम्स्कीसम्मको भाषाको एबिलिटी थ्योरीमा हालको नयाँ काउन्टर थ्योरी इको आयो कसकोबाट चाहिँ माइक अफ गरौँ न। ओके चम्स्कीको जुन इन्नेट थ्योरीको जुन कुरा छ उसले के भनेको हो भने जन्मजात हामीसँग एउटा चाहिँ वी बर्न विथ सम लिङ्ग्विस्टिक क्यापासिटी जसलाई उसले ल्याङ्ग्वेज फ्याकल्टी भनेको छ होइन। चम्स्की प्लेटोले पनि हामी जन्मजात हामीसँग रिजनिङ क्यापासिटी लिएर हामी जन्मन्छौँ भन्नेबाट सुरु गरेर यो डेकार्डसम्म आएर डेकार्डले जुन रेसनलिजमको जुन विकास गर्यो चम्स्कीले रिभाइभ गर्यो भनेर चम्स्कीले कार्टेजियन लिङ्ग्विस्टिक्स भन्ने एउटा चाहिँ डेकार्डको फिलोसफीमा आधारित कार्टेजियन लिङ्ग्विस्टिक्स पनि छ। यो इनबिल्ट भाषाको एबिलिटी जन्मजात कस्तो खालको उसले भन्छ म त्यसको काउन्टरको कुरा अहिले गर्छु। उसले के भन्छ भने हाम्रो माइन्डमा चाहिँ जन्मजात एउटा कन्डिसन कस्तो हो भने एउटा वायरिङ जस्तो ठाउँ ठाउँमा स्विचहरू अफ गरिएको वायरिङ चाहिँ वी आर इनबर्न विथ द्याट वायरिङ इनबिल्ट वायरिङ ठाउँ ठाउँमा स्विचहरू अफ गरेको छ। हामीले कुनै भाषाको एक्सपोजर हुने भनेको त्यो स्विच चाहिँ अन हुँदै जाने हो। एउटा स्विच अन भयो त्यसपछि एउटा बाटो लाग्यो अलिक पर गयो अर्को स्विच अन भयो त्यस कारण हामी इनबिल्ट एउटा चाहिँ वायरिङ चाहिँ जन्मेका हुन्छौँ भन्ने उसको चाहिँ जुन रेसनल आइडिया र विशेष इनबर्न ल्याङ्ग्वेज फ्याकल्टीको जुन कुरा हो त्यो न्युरोलोजिकल स्टडीबाट चाहिँ अलिअलि भेरिफाई भएको छ। जस्तो विशेष गरी जस्तो लेफ्ट हेमिस्फियरमा ब्रोकाज एरिया वेर्निस एरिया भन्ने जुन प्लेनम टेम्पोरल भनेर भन्छौँ होइन त्यो चाहिँ हाम्रो माइन्डमा ब्रेनमा छँदैछ। विशेष गरी लेफ्ट र राइट हेमिस्फियरको चाहिँ फरक भएको जुन कुरा पनि आउँछ। तर अब यो सँगसँगै के चम्स्की बाहेक अरू थ्योरी छैन त भन्ने क्वेसन आउँछ। चम्स्कीको थ्योरीलाई चाहिँ फर्मालिस्ट थ्योरी भनेर भन्छौँ हामी। विशेष गरी यो चाहिँ 20th सेन्चुरीको यो अर्ली हाफमा फर्मालिजममा जुन विकास भयो फर्मालिस्ट म्याथमेटिक्समा जुन फर्मालिजम विकास भयो त्यसबाट चाहिँ इम्प्रेस भएर उसले चाहिँ यो फर्मालिस्ट थ्योरी विकास गरेको भन्ने छ। त्यो बाहेक अरू कन्ट्रिब्युसनहरू पनि छ। तर काउन्टर थ्योरी भनेको चम्स्कीको फर्मल थ्योरीको काउन्टरमा फङ्सनलिस्ट थ्योरी छ। विशेष गरी अहिले जस्तो ल्याङ्ग्वेजमा फर्म डोमिनेन्ट हो कि प्राइमेरी हो कि फङ्सन प्राइमेरी हो। त्यो फर्म पहिल्यै बनेर ल्याङ्ग्वेजको फङ्सन डिटर्मिन भएको हो कि जस्तो फङ्सन अनुसार ल्याङ्ग्वेजको फर्म डिटर्मिन भएको हो भन्नेमा फङ्सनलिस्ट थ्योरीहरू जस्तो ह्यारिडेको फङ्सनलिस्ट थ्योरी छ। त्यहाँ अ नम्बर अफ फङ्सनलिस्ट थ्योरीजहरू त्यो फङ्सन पहिल्यै छ फङ्सन अनुसार चाहिँ ल्याङ्ग्वेजको फर्म डिराइभ भयो भन्ने खालको एउटा प्यारलल र कम्पिटिटिभ थ्योरीहरू छ। त्यो नभएको होइन चम्स्की सुन्नै मन नपराउने मान्छेहरू पनि यहाँ प्रशस्त छन्। तर चम्स्की सुन्नै मन नपराउने मान्छेहरूको लागि पनि चम्स्की चाहिँ पढ्न पर्ने छ। विदाउट स्टडिङ चम्स्की लिङ्ग्विस्टिक्समा अहिले अन्त जान नसक्ने स्थिति छ कि अहिले। चम्स्की पढेर नै चम्स्कीलाई काउन्टर दिनुपर्ने। किन चम्स्कीले के भन्यो भने उसको एउटा रमाइलो पक्ष के छ भने उसले 10-10 वर्षमा विशेष गरी उसको नयाँ नयाँ भर्सन आइरहेको छ। उसले के नयाँ कुरा भन्यो भन्ने कुरा बुझ्नको लागि पनि चम्स्की पढ्न नै पर्यो। उसलाई काउन्टर दिनको लागि पनि अमेरिकी युनिभर्सिटीहरूमा जस्तो चाहिँ इस्ट कोस्ट र वेस्ट कोस्ट भनेर विशेष पपुलर छ। इस्ट कोस्ट जुन इस्टर्न पार्टका कोस्टल युनिभर्सिटीहरू सबै चम्स्कियन डोमिनेन्ट हुन्। जस्तो वेस्ट कोस्टका चम्स्की सुन्नै नचाहने मान्छेहरू यस्ता मान्छेहरू छन्। चम्स्कीका फङ्सनल थियोरीहरू टाइपोलोजिकल थियोरीहरू भने अ नम्बर अफ थियोरिज आर देयर। इभन विदिन चम्स्कियन मोडलभित्र पनि चम्स्कीको जेनेरेटिभ ग्रामर भनेर भन्छौँ हामी। त्यो जेनेरेटिभ ग्रामरको भित्र पनि
देयर आर अ नम्बर अफ प्यारलल थियरिज। उसले के भन्छ, उसको लेटेस्ट थियरी जुन छ मिनिमलिस्ट प्रोग्राम भनेर भन्छ। मिनिमलिस्ट प्रोग्रामको बेसिक आइडिया के हो भने जस्तो बच्चाले के कुरा चाहिँ उसले अक्वायर गर्छ त पछिल्लो फेजमा जस्तो सानो अवस्थामा उसले अक्वायर गर्ने कुरा मिनिमम कुरा हो। धेरै कम्प्लेक्स कुरा उसले अक्वायर गर्नै सक्दैन। ल्याङ्ग्वेज भनेको सो सिम्पल थिङ, हामीले बुझ्न नसकेको मात्रै हो। ल्याङ्ग्वेज भनेको धेरै सिम्पल हो। जस्तो अल्बर्ट आइन्स्टाइनले जेनरल रिलेटिभिटी अफ थियरीलाई चाहिँ सबभन्दा सजिलो थियरी भन्छ क्या उसले। हामीले नबुझ्नु अर्कै कुरा हो, त्यो एकदम सजिलो हो। सजिलो छ र त्यस कारण चाहिँ हामी सजिलोसँग बुझ्नु, बच्चा जस्तो दिमागले बुझ्न सक्छ। बच्चाले बुझ्न सक्ने थियरी चाहिँ एकदम सिम्पल थियरी हो। त मिनिमलिस्ट थियरीभित्र पनि प्यारलल, मिनिमलिस्ट प्रोग्रामभित्र पनि प्यारलल थियरीहरूको चाहिँ अभ्यास भइरहेको छ। चम्स्कीको भित्र ब्रोडली फङ्सनल भर्सस फर्मल, चम्स्की फर्मल हो र प्यारलल चाहिँ फङ्सनल। फङ्सन इज द फाउन्डेसन, फङ्सन इज द बेसिस। फङ्सनको आधारमा ल्याङ्ग्वेजको फर्म डिटर्मिन हुँदै जान्छ भन्ने फङ्सनलिस्टहरू स्टिल प्र्याक्टिस छ। युरोपमा डोमिनेन्टली, जस्तो कन्टिनेन्टल युरोपमा केही युनिभर्सिटी छोडेर अधिकांश युनिभर्सिटीमा चाहिँ फङ्सनलिस्टहरूको हालिमुहाली छ। विशेष गरी युरोपियनहरूमा चाहिँ सोसलिस्ट आइडियाले चाहिँ डोमिनेट गरिरहेको छ होइन। सोसियलिजम जस्तो फर्डिनान्ड डी ससुरको कुरा हामी गर्छौँ होइन। फर्डिनान्ड डी ससुर अर्को एउटा चाहिँ चम्स्की भन्दा अगाडिको प्यारलल एउटा फिगर हो। उसले चाहिँ सोसियलिजमलाई चाहिँ प्रार्थना दिने क्रममा सोसाइटी इज द प्राइमेरी थिङ है। सोसाइटीले कुनै पर्पज गर्छ त्यसको आधारमा ल्याङ्ग्वेजको फर्म डिराइभ हुन्छ भनेर फर्मलाई सेकेन्डरी गराउने एउटा चाहिँ प्रवृत्ति विकास भएको छ यो फर्डिनान्ड डी ससुर पछि होइन। त्यसै गरी अर्को अमेरिकामा पनि वेस्टकोस्ट फङ्सनलिजम भनेर आइरहेको छ। अस्ट्रेलियामा हेरिएको एप्रोच फङ्सनलिजम आइरहेको छ। चम्स्कीको चाहिँ फर्म प्राइमरी हो। त्यो फर्मलाई ल्याङ्ग्वेजको एउटा चाहिँ कम्युनिकेसनको फङ्सनमा प्रयोग गरेको मात्रै हो। कम्युनिकेसन इज नट ल्याङ्ग्वेज। चम्स्की एउटा एसेन्सियल कुरा हामीले बुझ्नु, कम्युनिकेसन इज नट ल्याङ्ग्वेज। ल्याङ्ग्वेजलाई कम्युनिकेसनमा युज गरेको मात्रै हो। त्यो एउटा चाहिँ एकदम क्रुसियल कुरा छ। कम्युनिकेसन ल्याङ्ग्वेज इज समथिङ कम्पिटेसनल हो है भन्ने कुरा हो। प्यारलल थियरीहरू त प्रशस्त छन्। हामीले यो बुझ्नको लागि चाहिँ जस्तो चम्स्की मन पराउने मान्छेहरूलाई जस्तो ल्याङ्ग्वेजको इभोल्युसन कसरी भयो भन्दाखेरिमा जस्तो प्री ह्युमन ल्याङ्ग्वेजहरूको बारेमा पनि अरूले कुरा गर्छन्, तर चम्स्कीले चाहिँ के गर्छ भने देयर वाज नो प्री ह्युमन ल्याङ्ग्वेज, ल्याङ्ग्वेज स्पेसिफिक, यो होमोस्यापियन्समा मात्रै भएको चिज हो भनेर क्लेम गर्छ। यस्ता खालका काउन्टर आर्गुमेन्ट आर्गुमेन्टहरू छन् जति भने। एउटा म यहाँ जोड्न चाहेँ जस्तो चाहिँ ल्याङ्ग्वेजको फन्डामेन्टल कुरामा उसले ल्याङ्ग्वेज एन्ड फ्रिडम भन्ने एउटा चाहिँ सानो किताब पनि छ, बुकलेट ल्याङ्ग्वेज एन्ड फ्रिडम। ल्याङ्ग्वेज बेसिकल्ली ह्युमन स्पेसिसको चाहिँ स्पेसिफिक भएको हुनाले त्यो चाहिँ हामीले चाहिँ इन्नेटली अक्वायर गर्न सक्छौँ। त्यो हाम्रो फ्रिडम हो, द्याट इज आवर आइडेन्टिटी। त्यस कारण फ्रिडम भनेको चाहिँ इनबिल्ट ह्युमन बिङ भनेको बायोलोजिकल्ली वी आर फ्री भन्ने उसले चाहिँ त्यो प्यारल उसले जोड्न खोजेको छ। लिङ्ग्विस्टिक्सले ल्याङ्ग्वेजले मान्छेलाई चाहिँ फ्री गराउनु खोजेको छ है। वी आर फ्री बिकज वी हेभ ल्याङ्ग्वेज। उसको एउटा ल्याङ्ग्वेज एन्ड फ्रिडमको एसेन्स हो त्यो। यति मैले भने। धन्यवाद राम सर। नवीन सर, हजुरले प्रश्न विनोदजीको प्रश्न छ। अहिले ओनरशिप एन्ड रोलको बारेमा धेरै कुरा गरिन्छ। फ्रम रघुराम राजन टु अदर डिफरेन्ट पोलिटिकल एन्ड युनिटरिस्ट इकोनोमिस्टले कम्युनिटीको रोल हुनुपर्छ। यसमा चम्स्कीको कुरा के छ? अब यसमा चाहिँ अलिकति फेरि हामी हिस्ट्रीमा जानुपर्ने हुन्छ होइन। जस्तो चोम्स्कीले त्यो क्युबाको इक्जाम्पल दिएको छ, एउटा सोभियत युनियनको इक्जाम्पल दिएको छ होइन। अनि अर्को भनेको सायद त्यो ग्वाटेमालाको 1954मा जतिखेर त्यो ज्याकोब आर्बेन्स भन्ने मान्छे त्यतिखेर त्यो सत्ता सैनिक कु गरेर आउनुभन्दा अगाडिको जुन अवस्था थियो त्यो अवस्थामा लिएर हामीले सायद यसको एन्सर गर्न सकिन्छ। जस्तो के हुन्छन् भने त्यो जब 1917मा फेब्रुअरीमा जो फेब्रुअरी क्रान्ति भन्छ उनीहरू होइन, त्यो त्यतिखेर हुँदाखेरि यो जुन लेनिनले सत्ता टेक ओभर गर्नुभन्दा अगाडिको जुन 8 महिनाको पिरियड थियो त्यहाँनिर अक्टोबरमा टेक ओभर गर्नुभन्दा अगाडिको जुन त्यो समय थियो त्यतिखेर चाहिँ के भन्छन् चोम्स्कीले चाहिँ एकदम एडमायर गरेका छन् त्यो पिरियडलाई। उनको भनाइ के छ भन्दाखेरि सोभियत युनियन र पछि गएर रसियामा अहिलेसम्मको सबैभन्दा प्रजातान्त्रिक फेज
कहीँ थियो भने त्यतिखेर चाहिँ त्यो बेला मात्रै थियो भन्छन्। र त्यहाँ एउटा सबैभन्दा रमाइलो बाटो के थियो भने यो कलेक्टिभाइजेसन अफ द ल्यान्ड भन्ने थियो त्यहाँनिर होइन। एउटा त्यो लेबर के भन्छ यो ल्यान्ड काउन्सिल जस्तो फर्म गर्ने र त्यहाँ चाहिँ मान्छे भोलिन्टियरली गरेर एउटा त्यसको मेम्बर बन्थ्यो अरे। अनि त्यो मेम्बर बनिसक्यो दे वुड जस्ट बी द कम्युन, त्यो त्यहीँभित्र अब के भन्छ त्यो कम्युनमा काम गर्ने, अब आफ्नो उब्जनी निकाल्ने र निकालिसकेपछि त्यसलाई चाहिँ अब त्यो आफ्नो त्यो प्रोपोर्सनको आधारमा बाँड्ने इक्वल प्रोपोर्सनमा त्यस्तो खालको एउटा व्यवस्था थियो त्यहाँनिर बनाएको छ होइन। यो एउटा इक्जाम्पल हो। तर पछि गएर जस्तो त्यो 1917 अक्टोबर पछाडि फोर्सिबल कलेक्टिभाइजेसनमा लिएर गयो सोभियतहरूले, जसले गर्दा चाहिँ त्यहाँको जुन प्रोडक्टिभिटी देखेर सबै कुरा ध्वस्त बनायो भनेर भन्छ। अर्को भनेको जस्तो क्युबामा फिडेल क्यास्ट्रो आइसकेपछि त्यतिखेर जुन त्यो विशेष गरी अमेरिकन त्यो मल्टिनेसनल कम्पनीहरूको हालिमैल थियो। क्युबाको राजधानी हावाना भनेको त्यतिखेर प्रस्टिट्युसन, ग्याम्बलिङ र यो के भन्छ लार्जर त्यो स्टेटहरूको मातहतमा, अमेरिकन स्टेटहरूको मातहतमा थियो त्यहाँको त्यो भूमिहरू सबै भन्छ। अनि त्यो सबैलाई फिडेल क्यास्ट्रोले त्यो डिसबाइन्ड गर्नदेखि लिएर ल्यान्डलाई एक्सप्लोइट गरेर फेरि उसले एक तरिकाले चाहिँ रिभोल्युसन ल्यान्ड रिफर्मको नाममा चाहिँ जुन तरिकाले त्यो उसले वितरण गर्यो त्यसलाई चाहिँ लिएर अमेरिकन इन्भेस्टमेन्टलाई अप्ठ्यारो पारेको हिसाबमा चाहिँ अब त्यो त्यतिखेर डाइडी आइजनहावरले चाहिँ उसँग भएको डिप्लोमेटिक टाइजहरू बन्द गरेर उसलाई दुनियाँ नाकाबन्दी लाउने कामसम्म गर्यो भनेर भन्छ। अब त यो दुईटा इक्जाम्पल मैले दिनुको आशय के त भन्दाखेरि चोम्स्की आफैले पनि एउटा कम्युनल अनरसिप हुनुपर्छ र त्यसमा चाहिँ विशेष गरी यो ग्रुपहरूको जुन फर्मेसनहरू छ त्यसमा चाहिँ अलिकति त्यो के भन्छ यो दुईटालाई हामीले कम्पेरिटिभली हेर्दाखेरि चाहिँ सायद मलाई लाग्छ चोम्स्कीले चाहिँ एक तरिकाले चाहिँ यो जुन के भन्छ कम्युनल अनरसिपको अथवा ग्रुपको कुरा गरेछन् त्यसमा त सबैभन्दा बढी उनले एडमायरै गरेको देखिन्छ। र त्यति मात्र नभएर ह्युगो चाभेजले जुन त्यो कलेक्टिभिटी के भन्छ कोअपरेटिभ कन्सेप्ट भेनेजुएलामा ल्याएको थियो त्यतिखेर, त्यसलाई पनि चोम्स्कीले मुक्त कन्ट्रोल प्रशंसा गरेको देखिन्छ होइन। यो सबैको आशय के हो त भन्दा चोम्स्की चाहिँ एक तरिका ग्रुप अनरसिपको जुन कुराहरू छ त्यसलाई चाहिँ ल्याएर एक तरिकाले एडमायरै गरेको भेटिन्छ है। अनि अर्को कसले रोशन कुमारजीले लेख्नु भएको छ, नेपाल जस्तो अति कम विकसित र राजनीतिक रूपमा अस्थिर राष्ट्रमा चोम्स्कीका आदर्शहरू कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने होइन। अब यो त बडो जटिल क्वेसन भयो, किन भन्दा मार्क्स जस्तो मान्छेहरूले एउटा आदर्श दिए त्यसलाई पनि नेपालमा ठै खाने भाँडा बनाए। अनि यो बडो प्रब्लमेटिक क्वेसन हो, मलाई जहाँसम्म लाग्यो बडो एन्सर दिन अप्ठ्यारो परिरहेको छ। तर पनि मैले बुझ्दाखेरि चाहिँ के भन्छु भने जस्तै अब एज अ सिटिजन हामीले गर्न सक्ने त के होइन, हाम्रो हातमा पावर छैन, हामी जम्मा एउटा 5 वर्ष भोट दिने हो, त्यो पनि अब मध्यावधिमा लगिरहेको छ अहिले होइन। यो कुरा छ भने हामीले कम्पेरिटिभली केही गर्न नसक्यो भने आफ्नो वरिपरिको समाजलाई एउटा अवेर त बनाउन सकिन्छ होइन। मान्छेलाई क्वेसन गर्ने मात्रै बनाउन सक्यो भने पनि सायद लाग्छ हाम्रो डेमोक्रेसी त्यहाँ फ्रुटफुल हुन्छ होइन। उसले भन्छ जस्तै जोन डेबीको एउटा भनाइ छ क्या, पोलिटिक्स इज द स्याडो कास्ट एन्ड सोसाइटी बाइ बिग बिजनेस भनेर भनेको छ होइन। र त्यो कहिलेसम्म हुन्छ अरे भन्दा चोम्स्कीको धारणा छ जबसम्म चाहिँ मान्छे चाहिँ अहिले पनि त्यो ह्यान्ड टु माउथ प्रब्लममै सस्टेन भएर बस्छ, उनीहरूको लागि एउटा त्यो राम्रो खालको स्कुलिङ हुँदैन के हुँदैन भने जहिले पनि प्रब्लम आउँछ भन्छ होइन। भने कमसेकम त्यो आदर्शलाई पनि हामीले केही हदसम्म इम्प्लिमेन्ट गर्न सक्यो भने हाम्रो जस्तो देशमा स्थायित्व पनि होला, विकास पनि होला होइन। जस्तै ऊ बेलामा एरिस्टोटललाई कोट गरेका छन् चोम्स्कीले, त्यो अप्टिमिजम अफ डिस्पेयर भन्ने किताबमा एकदम भने मलाई याद छ। एरिस्टोटलले के भनेको छ भन्दाखेरि जहिले पनि गरिबहरू धनीको सम्पत्तिप्रति आक्रामक हुन्छ। अनि त्यो आक्रामक भइसकेपछि के भन्छ उनीहरूलाई चाहिँ कम्तीमा पनि मिनिमम त्यो न्यूनतम घाँसपास कपास आवासको त्यो व्यवस्था गरेर मात्रै भन्यो भने उनीहरूको त्यो होस्टिलिटी धनीप्रति धेरै कम भएर जान्छ भनेको छ। र चोम्स्कीले चाहिँ त्यसलाई अझ इन्टरप्रेट गर्छन्, अहिलेको शासकले के बुझेर भन्दा त्यो लाई बुझेर चाहिँ जतिसक्दो कमजोरलाई दमन गर्नुपर्छ भन्ने खालको त्यो अभिप्रायबाट चाहिँ गाइडेड भयो उनीहरूले गर्यो भन्छ। कमसेकम हामीले त्यो खालको एउटा चाहिँ मान्छेमा ऱ्यासनलिटी मात्रै उनको त्यो भनाइलाई मान्दै होइन त्यो ऱ्यासनलिटी मात्रै सायद डेभलप गर्न सक्यो भने पनि सायद मलाई लाग्छ ढिलो चाँडो देशमा जति पनि प्रजातन्त्रकालमा जति पनि विकृतहरू आएको छ, विकृत पात्रहरू, विसङ्गत पात्रहरू सायद यिनीहरू बढाइदिनेछन् र कुनै दिन एउटा राम्रो शासन व्यवस्थाले टेक ओभर गर्छ जसले चाहिँ हामी सबैलाई कल्याण गर्छ भन्ने हो। अनि अर्को प्रज्वलको आइडिया छ, चोम्स्कीको आइडिया लिपमेन्ट डेमोक्रेसीलाई इलाबोरेट गरिदिनुहोस् न भनेर। सायद मलाई लाग्छ ठ्याक्कै यो मैले अलिकति अगाडि लिपम्यानकै कुरालाई चोम्स्कीले क्रिटिसाइज गरेको भेटा सायद मिडिया कन्ट्रोल भन्नेमा हो होइन। त्यो मिडिया मैले ठ्याक्कै अहिले त सम्झिन सकिरहेको छु, त्यही भएर मलाई अलिकति भन्न अप्ठ्यारो परिरहेको छ। मैले आज त्यो किताब हेर्नुपर्छ बिर्सेछु मैले। वाल्टर लिपम्यानले चाहिँ त्यो मिडियामाथि नै डेमोक्रेसीलाई पनि एउटा तरिकाको मान्छेको त्यो रुलिङ क्लासको फसाड हो भन्ने यस्तै के अवधारणा दिएको छ। अनि यो चाहिँ यो ठ्याक्कै त्यो अवधारणालाई मान्दाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भने जस्तै अब अहिले पनि त हाम्रो जस्तै इलेक्ट्रोल डेमोक्रेसीको जुन कुरा छ त्यो इलेक्ट्रोल डेमोक्रेसी भनेको त लगभग एक तरिकाले जनतालाई त एउटा गुमराहमा राख्ने भन्नेसम्म हामीले देखिरहेको छौँ अहिले होइन। अनि यहाँ चाहिँ के भयो त भन्दा 5 वर्षमा गएर एकचोटि भोट दिनु त्यो मात्रै डेमोक्रेसी होइन। जस्तै त्यो दुईजना छ नि स्टिभन लेभिन्स्की र ड्यानियल जिब्ल्याटको किताब छ हाउ डेमोक्रेसी डाइ भन्ने, त्यहाँ पनि उनीहरूको अवधारणा के छ डेमोक्रेसी त एक तरिकाले आयो तर त्यस्तोमा चाहिँ कस्तो भन्दा पपुलिस्टहरूले खाइदिन्छ भनेको। पपुलिस्टले सामान्य कुरामा त्यो किताब पनि आफैमा बायस छ तर त्यसको आर्गुमेन्ट एउटा चाहिँ के लिन सकिन्छ भने पपुलिस्टले चिप नाराहरू दिएर मजाले त्यो सत्ता कब्जा गरिदिन्छ एक तरिकाले। जस्तै नेपालमा हामीले अब खड्ग प्रसादलाई हेर्न सक्छौँ
हैन। उसले के भन्यो राष्ट्रवादको नारा थियो, अब अहिले यार धर्मको नारा बेचिरहेको छ, संहिता खारिज नारा बेचिरहेको छ, यो खालको अनेक कुराहरू आइरहेछ भन्दा यस्तो तरिकाले मान्छेलाई ब्रेन वास गर्न धेरै सजिलो छ हैन। र त्यो हिसाबमा मलाई के लाग्छ भने जस्तो चोम्स्कीले भनेको चाहिँ त्यो एउटा राष्ट्रनीति कम्तीमा पनि क्रिएट गर्यो भने सायद मलाई लाग्छ यस्तो खालको चिप नाराहरूमा चाहिँ बिक्री हुँदैन, जाँदैन। अनि यसले गर्दाखेरि एउटा समृद्ध खालको साथै जुन जेन्युन डेमोक्रेसी भन्छ त्यसको चाहिँ एउटा संस्थागत हुन्छ वा त्यसको चाहिँ इन्ट्रोडक्सन हुन्छ भन्ने हो। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अर्को प्रश्न राख्नु भएको छ राजेन्द्र जोशीले। Is Chomsky just the protester of all implemented political system till now, or can he give any clear-cut idea about political system? हैन, अब यो त सामान्य कुरा हो। चोम्स्कीले आफ्नो लाइन पनि के भन्छ एनार्किजम हो हैन। अब त्यो पोलिटिकल एनार्किजम त्यहाँ पुग्न नपुग्ने एउटा डिबेट छ। अब मार्क्सले पनि त्यो कम्युनिजमलाई चाहिँ एक तरिकाले क्रिटिसाइज हुने गरेछ हैन, किन भन्दा त्यो चाहिँ कहिले पनि नपुग्ने ठाउँ खालको हो भन्ने खालको एउटा भनाइ छ। तर पनि जस्तो चोम्स्कीले बेसिक इन्स्टिङ पनि के भन्छ भने न्यूनतम मान्छेलाई चाहिँ आफ्नो घाँसपास आवासको पनि कम्तीमा राज्यले प्रत्याभूति गर्यो भने त्यो पनि एउटा इट्स अ काइन्ड अफ ब्लेसिङ टु ह्युम्यानिटी भन्ने हो नि त। अनि त्यो हिसाबमा जस्तो उनले बारम्बार आलोचना मात्रै दिइरहेछन्, तर आलोचनासँगै उनले के पनि गरिरहेछन् भन्दाखेरि यसको बदलामा यो पनि हुन सक्छ भनिरहेछ नि त। जस्तै इराकमा आक्रमण जुन गर्यो अथवा भियतनाम अमेरिकाले जुन आक्रमण गरिरहेको त्यसको विरोध गर्नु भनेको आक्रमण नगर भन्नु हो नि त हैन। जस्तै उनले के भन्छन् संसारमा जस्तै धेरै ह्युम्यानिटेरियन एडहरू छन्। जस्तै त्यो उनले एउटा कुन चाहिँ किताबमा है होप के भन्छ होप्स एन्ड प्रोस्पेक्ट भन्ने किताबमा चोम्स्कीले एउटा उदाहरण दिएका छन्। के भयो त भन्दाखेरि भेनेजुएलाको राष्ट्रपति ह्युगो चाभेजले त्यतिखेर अपरेसन मिराकल भन्ने चलाएको थियो। त्यतिखेर भेनेजुएलाको त्यो तेल बेचेको पैसाले चाहिँ उनले आफ्नो देशको आन्तरिक ऋण त मुक्त गरे। त्यो सँगै संसारको एकदम विकट गाउँहरूमा गएर पनि चाभेजले चाहिँ क्युबन डक्टरलाई फोन गरेर त्यो विकट गाउँमा पुर्याएर चाहिँ जहाँ मान्छेले एउटा सामान्य सिटामोलसम्म नखाने अवस्था थियो त्यहाँनिर गएर चाहिँ मान्छेलाई उपचार गर्ने उपचारको पद्धतिहरू दिएछ। र त्यही क्रममा त्यो परवेज मुशर्रफ पाकिस्तानको राष्ट्रपतिले 2005मा तत्कालीन राष्ट्रपति त्यो 2005मा चाभेजलाई चाहिँ हात जोडेर धन्यवाद भनेको थियो अरे कि भन्दाखेरि एउटा ह्युम्यानिटेरियन एक्सन गरिरहेछन् हैन। अनि त्यो गरिरहँदाखेरि यता कुरा के हुन्छ भन्दा अमेरिकन पोलिसी मेकर जहिले पनि के गर्छन् दे आर सम काइन्ड अफ वार मङ्गरहरू यिनीहरू, जहाँ पनि लडाइँ लडाउने लडाइसकेपछि मान्छेलाई नियता जनता मर्छ र त्यसैबाट बेनिफिट लिने हैन। इराकको बेस्ट एक्जाम्पल एउटा हेर्न सकिन्छ नि। इराकमा आणविक हतियार छ भने त्यो के भन्छ हान्यो त्यहाँनिर केही पनि फेला पर्न। फेला नपरिसकेपछि अहिले के छ भन्दा इराकको अवस्थामा चाहिँ इराकको त विशेष गरी तेल खाने बेला आक्रमण गर्नु सबले सर्वव्याप्त कुरा हो। र त्यसमध्येमा पनि इराकको मेजर ओइल कम्पनीमा कुन कुन रहेछ भन्दा हेलिबर्टन भन्ने छ, टेक्साको भन्छ, एक्सन भन्छ, एक्सन मोबिल भन्छ हैन। यो सबै के हो त भन्दा घुमाइफिर अमेरिकन मल्टिनेसनल कम्पनीको हात हो भन्दाखेरि चोम्स्कीले के भनिरहेछन् भन्दा कमसेकम अर्कालाई दुःख दिने काम त बन्द गर। उसले यति अब जस्तै उसले चोम्स्कीले चाहिँ संसारभरि आलोचना मात्रै गरेर समर्थन पनि गरेछ। जस्तै चाभेजको पनि सुरुमा जुन त्यो गरिबी नियन्त्रण कार्यक्रमलाई लिएर उनले एडमायरै गरेका छन्। फिडेल क्यास्ट्रोको जुन त्यो हेल्थ केयरलाई लिएर उनले संसारभरि के भन्छ एडमायरै गरेका छन् हैन। यो अनेकन कुराहरू छ नि त भन्दाखेरि यसलाई चाहिँ हामीले कसरी बुझ्नु भने चोम्स्कीले जेलाई पनि आलोचना गर्छन् मत भन्नुको सट्टामा केलाई लिनु पर्यो भन्दा त्यसको सट्टामा अरू के हुन सक्छ त हैन, प्रगतिशील विचारहरू के हुन सक्छ त्यसलाई एडमायर गरौँ, त्यसरी अगाडि बढाउनु भन्ने चोम्स्कीको एउटा आइडिया हो त्यो। अनि अर्को एउटा क्वेसन आज फेरि श्रेष्ठ विनयजीको वाट एक्ज्याक्टली चोम्स्की इडियोलोजी अल अबाउट भनेको छ। अब यो चाहिँ विशेष गरी चोम्स्कीको यता सबभन्दा सिग्निफिकेन्ट इडियोलोजी भने त विशेष गरी लिङ्ग्विस्टिकमा हो र यिनलाई चाहिँ यता हाम्रो सोसियल साइन्समा चाहिँ विशेष गरी एउटा क्रिटिककै रूपमा लिइन्छ र क्रिटिकसँगै उसले एउटा डाइमेन्सन पनि दिन्छ। जस्तै एनार्किजमको एक तरिकाको त्यो जुन हिजोदेखिको ट्रेडिसनल बुझाइ जस्तो खालको थियो होइन, जहाँ चाहिँ अब पार्टी हुनु हुँदैन उतनै हुनु हुँदैन भन्ने। चोम्स्कीको एउटा किताब छ अकुपाई भन्ने, त्यो किताबमा उसले अलिकति एउटा हिन्ट के दिएका छन् भन्दाखेरि त्यसमा पनि जस्तै सङ्गठन नहुने होइन भन्ने, जस्तै एनार्किजमले त सङ्गठन हुनु हुँदैन अथोरिटी हुनु हुँदैन भन्ने खालको छ। तर उनले चाहिँ के भनेको छ भने जस्तै विभिन्न तरिकाले अब एउटा डेमोक्रेटिक फर्ममा गरेर एउटा अर्गनाइजेसन जस्तो फर्म गर्न सकिन्छ, त्यसले चाहिँ एउटा समाजलाई रुलिङ गर्छ अथवा कुनै पनि एउटा डाइमेन्सनमा अगाडि बढेर काम गर्छ भन्ने कुराहरू दिएको छ। एउटा त्यो हो। र मैले देख्दाखेरि चोम्स्कीको एउटा इडियोलोजी भनेको बिगेस्ट पिसमेकर भन्छ। उनले त्यो जहाँ पनि अन्याय हुन्छ, अत्याचार हुन्छ, दमन हुन्छ त्यसको विरुद्धमा खुलेर बोल्छन् भने इज बेसिकली अल अबाउट पिस हैन, संसारभरि पिस भन्छ। र कुनै पनि एउटा के भन्छ शक्तिशाली मुलुकले एउटा कमजोर मुलुक भनेको दुईटा शक्तिशाली कमजोर होला आर्थिक रूपमा वा हतियारको रूपमा, तर पनि दे अल हेभ इक्वल सोभरेन्टी, बराबर सोभरेन्टी हुँदो रहेको होइन। त्यो हिसाबमा एक अर्काको म्युचुअल रेस्पेक्ट गरेर बस्नु पर्यो नि भन्ने खालको एउटा भनाइ छ क्या। जस्तो त्यो इराकमा आक्रमण गरिरहँदाखेरि बुसको एउटा नारा थियो वार अगेन्स्ट टेरोरिजम भनेर होइन। अनि चोम्स्कीले उनलाई प्रतिरोध कसरी गरेका थियो भन्दाखेरि एउटा लाइन भनेको थियो वान्टन किलिङ अफ इनोसेन्ट पिपल इज टेरोरिजम नट वार अगेन्स्ट टेरोरिजम भनेको छ। अन्त बेसिकली हि इज अल अबाउट के भन्छ त भन्दा काइन्ड अफ ह्युम्यानिटीको पक्षमा हो नि त।
हैन। जस्तै के भन्छ चिलीमा भएको जुन त्यो पोटासियम भन्ने जुन त्यो कपर माइन थियो, त्यसको के हो त भन्दाखेरि त्यसको हु आर द फर्स्ट बेनिफिसियरी भन्दा त्यो डेफिनेटली दे आर द चिलियन पिपल हैन। भेनेजुएलामा चाहिँ कस्तो थियो भन्दा त्यो एडवर्डो गैलियानको एउटा किताब छ ओपन मेन्स अफ ल्याटिन अमेरिका, त्यहाँ एउटा उदाहरण दिएको छ 1970s को डिकेडमा जतिखेर अमेरिकन ब्याक डिक्टेटरहरू भेनेजुएलामा थिए त्यतिखेर कस्तो थियो भने तेल भेनेजुएलाको, तर अमेरिकामा चाहिँ भेनेजुएलाको भन्दा सस्तो थियो तेल भन्दाखेरि आफ्नो के भन्छ बारीको बगैँचामा रहेको आँप चाहिँ मैले खान नपाउने अर्को छिमेकीले मभन्दा सस्तोमा अथवा मभन्दा सजिलो तरिकाले खान्छ भन्दा प्रब्लम त त्यहाँ भयो। भन्दाखेरि चोम्स्कीले के भन्छ लेट एभ्री वान बी रेस्पेक्टेड, सबैको आफ्नो एउटा वे अफ लिभिङ हुन्छ, त्यसले सबैलाई पनि हामी को एक्जिस्ट गर्न सक्छौँ नि त, एकअर्कालाई भाइलेन्समा लानुको सट्टामा वा केही सर्टेन क्यापिटलिस्टहरू कर्पोरेट टाइकनहरूको ग्रिडको पछाडि कुद्नुको सट्टामा संसारको जति पनि वेल्थ छ त्यसलाई फेयरली डिस्ट्रिब्युट गर्ने कोही पनि भोकले मर्दैन भन्ने हो नि त, उनको लाइनै त्यो हो क्या। आई थिङ्क आई एन्सर द क्वेसन। अन्तिममा राम सरलाई यो यहाँ यो अरुण शर्माजीले अघि एउटा सोध्नु भयो, फेरि इको आयो है कसकोबाट, एकछिन माइक अफ गरिदिनु है। चम्स्कीको र हावर्ड जिनको बारेमा अलिकति एउटा जस्तो एनी कमेन्ट अन देयर ब्लन्ट क्रिटिकल आउटलुक अन अमेरिका देयर कन्ट्री भनेर पछाडि आइरहेको जुन खालको जस्तो चम्स्की प्रोटेस्टर मात्रै हो कि के हो, उसको आइडियोलोजी छ कि छैन के छैन भन्ने कुरामा उसको जुन यो सबै कुराको आन्सर मलाई के लाग्छ भने रेस्पोन्सिबिलिटी अफ द इन्टेलेक्चुअल नै उसको सबै यी क्वेसनहरूको आन्सर हो। कुनै पनि इन्टेलेक्चुअलको रेस्पोन्सिबिलिटी के हो त, दायित्व के हो, उसले के गर्नुपर्छ हो। सो अमेरिकी गभर्मेन्टको जस्तो विशेष गरी यहाँ चाहिँ जुन अघि नै वाल्टर लिपम्यानको प्रसङ्ग नै आयो, अमेरिकाको डेमोक्रेसीको आइडियल डेमोक्रेसी हो त, जस्तो जेफरसनले जे भनेको थियो त्यो नै डेमोक्रेसी हो त। त्यो डेमोक्रेसीको क्रिटिकल एउटा पाटो जुन हुन्छ, जस्तो हामीले चाहिँ अहिले हामीले चाहिँ अपनाउने डेमोक्रेसी त्यो नै हामीले अपनाउनु पर्ने हो, त्यो अमेरिकाको आइडियल डेमोक्रेसी हो। त्यस्ता खालका कुराहरूमा जस्तो अमेरिकाको डेमोक्रेसी वास्तवमा आइडियल डेमोक्रेसी हो कि होइन भन्दा नि अमेरिकामा फ्रिडम छ, इन्टेलेक्चुअल माने त्यो इन्टेलेक्चुअल फ्रिडमलाई युज गर्नुपर्छ, तर युज चाहिँ के हो भने सरकारको ताबेदारीमा होइन, सत्ताको पावरको चाहिँ ताबेदारीमा होइन, पावरको सेवामा नभएर एउटा चाहिँ ह्युमेनिटेरियन एटिट्युडबाट सबै मान्छेलाई इक्वल अपर्च्युनिटी र इक्वालिटीको आधारमा हामीले आलोचना गर्नुपर्छ। हरेक उसको एउटा प्रिन्सिपल नै के छ भने कुनै पनि सत्य आलोचनाबाट निस्किन्छ। जस्तो सुन भनेको निस्कने भनेको खारेर मात्रै त्यसमा भएका चाहिँ इम्प्योर चिजहरूलाई बाहिर निकाल्नको लागि आगोमै हाल्नुपर्छ क्या। उसले जहिले पनि के भन्छ भने क्रिटिसिजम भनेको एउटा आगो हो, कुनै पनि कुरामा आगो। जस्तो उसलाई चाहिँ उसको एउटा एकदम फेमस जोक छ है उसको बारेमा, एमआइटीमा उसलाई जहिले पनि डिस्कस गर्न जहिले पनि तयार हुन्छ, घन्टौँ डिस्कस गर्न सक्ने, घन्टौँ डिबेट गर्न सक्ने, र डिबेटमा जहिले जित्नुपर्ने उसलाई। अनि जस्तो एकचोटि चाहिँ 3-4 घन्टासम्म उसको अफिसमा डिबेट गरेर निस्किएपछि उसको बाहिर साथीहरू थियो, उसको चाहिँ भनौँ चेलाहरू थिए, अनि बाहिर निस्केर उसले सोध्यो अरे डिड आई विन भनेर भनेपछि उसले अरूले के भन्छ त्यो तिमीले जित्यो कि जितेनौ त थाहा छैन, तिमीले कहिले हार्दैनौ भनेर भनेको। मतलब ऊ हार्नको लागि तयार नै हुँदैन कि, मतलब कस्तो भने उसलाई यति उसँग सूचना यति धेरै इन्फर्मेसन छ कि उसले जहिले पनि त्यो एभिडेन्सको आधारमा आलोचनाहरू गर्छ। विशेष गरी सोसल साइन्समा र विशेष गरी यो पोलिटिकल डाइमेन्सनहरूमा जुन अमेरिकी फरेन पोलिसीहरूमा चाहिँ उसको थियोरी भन्दा पनि मैले बुझेको मेरो जानकारीमा भएको छ, उसको थियोरी भन्दा नि उसको आलोचना हो। अमेरिकी गभर्मेन्टले कुन कुन नकाम गर्यो त डेमोक्रेसीको नाममा। जस्तो अघि नबिलले दिएको एक्जाम्पल जुन छ, जस्तो आफूले गरेको राम्रो, अरूले त्यही गरेको नराम्रो, उसको कन्सेप्ट छ त्यो नै गलत भयो। संसारभरि उसले अरूलाई चाहिँ दबाउँदाखेरि केही नहुने, उसको विरुद्धमा सानो सिक्क केही बोल्दाखेरिमा चाहिँ ठुलो कुरा भइहाल्ने। जस्तो सेकेन्ड वर्ल्ड वारमा जापानले चाहिँ सानो एउटा बम खसाल्ने बित्तिकै उसको सबै कुरो चाहिँ डामाडोल भइहाल्यो, तर युरोप त ध्वस्तै भयो नि त। अरूले त्यसलाई एकदम लाइटली लियो उसले त्यो कुरालाई। अब यस्ता खालका अमेरिकाले आफ्ना भएको कुरालाई चाहिँ जहिले पनि हल्का रूपमा लिने, संसारभरि जुन मानवताको विरुद्धमा जुन जे जति अपराधहरू भएका छन्, जस्तो अमेरिकी सरकारले डेमोक्रेसीको नाममा गरेका अपराधहरूको पनि क्रिटिकल्ली आलोचना गर्नुपर्छ है। त्यो आलोचना गर्नबाट छुट्नु हुँदैन। जसले जति गहिरिएर आलोचना गर्यो त्यति नै सत्य तथ्य निक्लिन्छ र त्यति नै मान्छेलाई चाहिँ सही मार्गमा ल्याउन सकिन्छ। आलोचना गर्ने दायित्व इन्टेलेक्चुअलको हो। इन्टेलेक्चुअलहरू त्यो आफ्नो रेस्पोन्सिबिलिटी कहिले पनि भाग्नु हुँदैन है। द्याट्स द एसेन्स आई थिङ्क। ओके, अरू यहाँ केही थियो? थ्याङ्क यू सो मच। मलाई लाग्छ म एउटा जोड दिइहाल्छु। अहिले राम सरले त्यो सेकेन्ड वर्ल्ड वारको के भन्छ त्यो जापानले आक्रमण गरेको कुरामा पनि त्यहाँ एउटा रमाइलो कुरो के छ भन्दाखेरि अमेरिकनले जहिले अहिलेसम्म न्यारेटिभ बनाइरहेको छ भन्दाखेरि
जापानिजहरुले हामीले आक्रमण गर्यो त्यो कारणले चाहिँ हामीले बाध्य भएर रिटालिएट गर्न बाध्य भयौँ भनेर भनेको छ हैन। रमाइलो कुरा के छ भन्दा अमेरिका त्यतिखेर जापानले कहाँ आक्रमण गरेको थियो पर्ल हार्बर भन्ने हवाईमा हैन। हवाई भनेको त्यहाँको इन्डिजिनियसहरुको एउटा थियो र अमेरिकाको भाग थिएन त्यतिखेर। 1950 मा मात्रै अमेरिकाले कब्जा गरेको थियो। अनि त्यो 1940 कति 42 मा हो के हैन 42 डिसेम्बर 7 चोम्स्कीको जन्मदिनको दिन हानेको भनेर भन्छ। त्यही कारणले डिसेम्बर 7 लाई चाहिँ अमेरिकाको दिनमा दुईटा कालो दिवसको रूपमा लिन्छ। एउटा चोम्स्कीको जन्मदिन, अर्को भनेको त हवाईमा आक्रमण गर्यो भनेर भन्छ हैन। अनि त्यो गरिरहँदाखेरि जब 1950 मा मात्रै अमेरिकाले त्यो आइल्यान्डलाई टेक ओभर गरेछ, त्यहाँको अर्को के इन्डिजिनियस छ त्यहाँनेर किन बसेको छ भन्दाखेरि अमेरिकाले पनि त अर्का भूभाग जबरजस्ती कब्जा गरेर छ नि त। अनि त्यहाँ आएर कब्जा गरेर बस्यो अनि जापानिजले हान्दाखेरि चाहिँ हामीले अट्याक गरौँ भन्ने, यो त आफैमा डबल स्ट्यान्डर्ड भयो नि त हैन र। चम्स्कीको बारेमा एउटा रमाइलो कुरा जस्तो अब चम्स्की यदि अरू अमेरिका बाहेक अरू देशमा जन्मेको भएदेखि यु वुड अलरेडी हेभ बिन किल बाई अमेरिका। अमेरिकन भावनाले मात्र अमेरिकाले बचायो है। जस्तो यो चाहिँ एक्चुअली हैदराबादमा दिल्लीमा चाहिँ अब यो 2001-2 कहिलेतिर आएको थियो चम्स्की। ऊ आउँदाखेरि अमेरिकी राष्ट्रपति आउन भन्दा बढी सेक्युरिटी थियो। त्यो सेक्युरिटी अरूले मार्छ भनेर होइन, अमेरिकीले त्यो चम्स्कीलाई मार्छ कि भन्ने चाहिँ भारतले चाहिँ एकदम हेभी सेक्युरिटी दिएको थियो कि चम्स्की बाहिर जाँदाखेरिमा सबभन्दा ठुलो डर उसलाई अमेरिकीबाट छ। अमेरिका छौन्जेला मात्रै ऊ जोगिन्छ। द्याट वाज द कन्सेप्ट कि चम्स्की अमेरिकी भएर बचेको हो अमेरिकाभित्र। अमेरिका बाहिर गयो भनेदेखि उसलाई सबभन्दा बढी खतरा अमेरिकी सरकारबाट छ भन्ने खालको एउटा कन्सेप्ट छ। ओके, अब यो कहिले सिद्धिँदैन। ओके नवराज केही छ भनेदेखि नत्र लेट्स वान एन्ड इट। के हो माइक आएन नवराज? नवराज तिवारी सर आवाज आएको छैन? भन्नु त। दुईजना हाम्रै प्रोमिनेन्ट रिडरहरु राम्रो नवराज तिवारी सर कुरा गर्यो भने चाहिँ हाम्रो थाहा नहोला जस्तो लाग्छ। एकदमै रमाइलो भयो आजको छलफल चम्स्कीको बारेमा हामीले एज अ इन्ट्रोडक्सन ग्रुपमा चाहिँ आजको कार्यक्रममा सुन्यौं दुवैजनाबाट। आशा छ आगामी दिनमा पनि हामी चम्स्कीको बारेमा एउटा सिरिज नै बनाएर कुरा गर्यौं भने सबैलाई नै फाइदा गर्ला। म हाम्रा दुईटा वक्ताहरू सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै बुकाउलिक्सको टिम सगुने म्याम, गणेश सर, सञ्जित सर, मोहित सर सबैलाई र हाम्रा श्रोताहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ त यही अन्त गरौँ के छ राम सर, नवीन दाइ? ठिक छ, मेरो त केही पनि छैन। मैले अझ भन्नु त धेरै कुरा थियो, लेट इट बी है। अब त्यो एउटै सेसनमा जाँदैन है। अनि त्यही कारणले मैले केही क्याची टपिकहरू मात्रै लिएर आएको थिएँ। स्टिल देयर वर लट टु गो हैन। कोल्ड वारको प्रोपोगेन्डादेखि लिएर धेरै कुरा थियो। जर्मन डिभिजनको कुरा थियो होला, अथवा सोभियत युनियन डिस्मेन्टल हुँदाखेरि गोर्बाचेभ माथि जस्तो खालको धोकाधडी हो त्यसलाई चम्स्कीले कसरी न्यारेट गरेको त्यो पनि थियो है। धेरै कुरा थियो, लेट इट बी है। त्यही त यसलाई फेरि सिरिजमै लिएर जानु पर्ला जस्तो लाग्छ मलाई। यो अवसरको लागि यो टिमलाई सबैलाई धन्यवाद दिन्छु। चम्स्कीको लिङ्ग्विस्टिक्सको कुरा गरेर कहिल्यै पनि पुग्दैन। उसका चाहिँ हजारौँ मान्छे उसको वर्कमा थेसिस गर्दैछन् हैन, उसको अनुसन्धान हुँदैछ। उसले एउटा सानो सेन्टेन्स भनेपछि त्यो सेन्टेन्समाथि चाहिँ जस्तो कविताको व्याख्या गरे जस्तो आजभोलि चम्स्कीका चाहिँ एक्सप्रेसनहरूको व्याख्या हुन थाल्छ विशेष गरी लिङ्ग्विस्टिक्समा हैन। जस्तो अब आलोचना गऱ्यो भने चम्स्कीले के बोल्यो फलानुमा, जस्तो चाहिँ अहिलेको चाहिँ पेन्डेमिकको बारेमा उसको चम्स्कीको के छ भन्ने हाम्रो चिज चाहिँ कहिल्यै सिद्धिँदैन। उसका यति धेरै कुरा छन् र उसमा यति धेरै इन्फर्मेसन छ र यति धेरै उसको मेमोरी पावर छ। कहिलेकाहीँ उसको त्यो मेमोरी पावर, उसको इन्फर्मेसन कलेक्सन, त्यो सारा कुरा देख्दाखेरिमा म दङ्गदास पर्छु। जस्तो साइन्सको हिस्ट्री पढ्नु छ भने मलाई चम्स्कीको चाहिँ लेक्चरहरू सुन्न अथवा पढ्न उपयुक्त जस्तो देख्छु। न्युटनको बारेमा जान्न पर्यो भने चम्स्कीको लेक्चर पढ्दाखेरिमा थाहा पाइन्छ है। भित्री कुराहरू धेरै कुरा छन्। त्यस कारण यो पार लाग्ने कुरा होइन। आज चाहिँ धेरै कुरा भनियो र धेरै कुरा भन्न सकिएन, भन्न पाइएन। अब फेरि पनि अवसर हुन्छ। यहाँ अरूहरूले पनि यसमा चम्स्कीमा स्टडी गर्ने मोटिभेसन भयो भनेदेखि आजको सबभन्दा ठुलो सफलता हुन्छ। थ्याङ्क यू। एकदम सरले भने जस्तै अझ हामी इजरायल प्यालेस्टाइन कन्फ्लिक्टको बारेमा, मिडल इस्टको बारेमा, ल्याटिन अमेरिकाको बारेमा थुप्रै कुराहरू, इन्डिजिनियस राइट, माइनोरिटिजको कुरा, युएन फरेन पोलिसीको कुराहरू थुप्रै गर्दा रात बितेकै थाहा हुँदैन। त्यही त सरले भने जस्तै चम्स्कीको
यो आजको छलफलबाट चम्स्कीलाई नै हाम्रा श्रोताहरूले पढ्ने सुरुवात गर्नुभयो या चम्स्कीकै बारेमा लेखहरू पढ्न थाल्नुभयो भने त्यो नै ठुलो सफलता हुनेछ र आगामी दिनमा मलाई आशा छ फेरि पनि सरहरूबाट हामीले चम्स्कीको बारेमा अझै सुन्न मौका पाउनेछौँ। हुन्छ, आजको कार्यक्रम यहीँ अन्त्य गरौँ।